अब चाहिँ क्वेसन नम्बर 1 सो म सबै PYQजहरु गर्नेछु सो क्वेसन नम्बर 1 सो क्वेसन नम्बर 1 मा के छ भनेपछि अब चाहिँ व्हाट इज द भ्यालु अफ यु 1 नम्बरमा आएको हुन्छ यस्तो क्वेसन व्हाट इज द भ्यालु अफ x स्क्वायर माइनस 1 dx यस्तो छ भनेपछि डाइरेक्ट अब मैले फर्मुला सब माथिको कति 9 वटा फर्मुला छ सब फर्मुला पनि यतै मैले लेखिसकेको छु त्यो फर्मुला पनि याद गर्न इम्पोर्टेन्ट छ यो भने चाहिँ कस्तो हो भने चाहिँ यो भनेको इन्टिग्रेसन अफ x स्क्वायर माइनस 1 भनेको त 1 स्क्वायर d स्क्वायर भयो dx हो भने चाहिँ यो त इन्टिग्रेसन अफ के भयो 1 by इक्विभ्यालेन्ट टु यो के भयो 1 by x स्क्वायर माइनस a स्क्वायर dx को फर्मुलामा गयो चाहिँ यसको फर्मुला हामीलाई थाहा छ जुन चाहिँ हो 1 by 2a ln x minus a divided by x plus a plus c हो सो अब यसमा चाहिँ 1 by 2a को ठाउँमा 1 छ ln x minus a भनेको 1 divided by x plus a plus c भनेको 1 by 2 ln x minus 1 divided by x plus 1 plus c is the answer to this question. So यो चाहिँ MCQ मा आइरहेको हुन्छ सो यो चाहिँ गर्ने यस्तो टाइपको क्वेशन्सहरु 1 मार्क्स को पनि आउँछ सो 1 मार्क्स को चाहिँ MCQ मा आयो अनि त्यसपछि 5 मार्क्स को चाहिँ के भन्यो लङ क्वेशन्स मा आउँछ सो यो भयो अनि अर्को चाहिँ यो क्वेशन पनि मैले गरिहाले सो अब त हामीले क्वेशन मात्र सब अनि फेरि हाम्रो कन्सेप्चुअल वाला आएकै छैन हैन सो अब यो क्वेशन चाहिँ जस्तै 4x स्क्वायर माइनस 9 dx यो छ हैन भनेपछि अब यो क्वेशन यसको भ्यालु कति हो भने चाहिँ हमेशा मैले भने चाहिँ हैन यो क्वाड्रेटिक जस्तो छ भने चाहिँ हमेशा यस्तो क्वेशन्सहरुमा चाहिँ माथि जुन 9 वटा फर्मुला थियो नि मैले सुरुमा गरेका जुन प्लस 12 को लागि भनेर त्यसमा चाहिँ हामीले चाहिँ त्यो फर्मुला लगाउनु भन्दा पहिला चाहिँ हामीले चाहिँ कोएफिसिएन्ट अफ x स्क्वायर चाहिँ सधैँ के बनाउनु पर्छ 1 बनाउनु पर्छ किन भनेपछि हामीले फर्मुलामै x मात्र छ x स्क्वायर मात्र छ दैट्स व्हाई फर्मुलामा x स्क्वायर मात्र छ सो यसमा कोएफिसिएन्ट कुनै पनि छैन दैट्स व्हाई हामीले चाहिँ हमेशा यस्तो क्वेशन्सहरु सल्भ गर्दै 9 वटा फर्मुला लाग्ने हरेक ठाउँमा चाहिँ मैले सुरुमा क्वाड्रेटिक वालामा पनि भनेको थिएँ कोएफिसिएन्ट अफ x लाई x स्क्वायरलाई चाहिँ सधैँ के बनाउनु पर्छ 1 बनाउनु पर्छ त्यसको लागि कसरी गर्ने यो पनि मैले मेथड सिकाइहाल्छु यो सिम्पल छ भने चाहिँ कोएफिसिएन्ट अफ x स्क्वायरलाई 1 बनाउनको लागि यो दुईटैबाट हामीले चाहिँ 4 कमन लिनु पर्यो 4 कमन लियो भने चाहिँ x स्क्वायर यहाँबाट कमन त भयो तर यहाँ त 4 थियो न 9 थियो भनेपछि जस्तै यसमा यसको ठाउँमा हामीले 4/4 त लेख्न सक्यौं नि त 1 भनेको 4/4 अब भनेपछि अब दुईटैमा 4 भयो 4 कमन तान्यो x स्क्वायर माइनस अनि 9 एउटा माथिको 4 आइसक्यो भनेपछि तल कति भयो 1/4 सो अरु यो भनेको कति भयो 1 by integration of 4 times x square minus 9/4 dx भयो अब यो 4 लाई बाहिर ल्याइदिने रुटको भन्दा बाहिर सिन्स यो के भन्छ हैन स्क्वायर अलरेडी नै स्क्वायर हो त्यसैले यो बाहिर आउँदा सिधै डाइरेक्ट कति भयो 1/2 भइहाल्यो हैन नभएको भए यति √3 मा त त्यो भएको √3 लेख्ने थियो हामी सो यो भनेको अब x स्क्वायर माइनस सिन्स अब हामीले चाहिँ फर्मुला 9 वटा फर्मुला भनेको अब यो कस्तो फर्मुलामा जानुपर्छ अन्डर रुट x स्क्वायर आइसक्यो भने चाहिँ यहाँ चाहिँ a स्क्वायर को फर्मुला जानुपर्छ सो यो टर्म पनि स्क्वायर बनाउनु पर्छ हामीले भने चाहिँ सिन्स खुदै यिनीहरु स्क्वायर हुन् डाइरेक्ट हामीले चाहिँ 3/2 को स्क्वायर लेख्न सक्ने भयो यदि जस्तै 5/2 भएको भए हामीले के गर्नु पर्थ्यो √5/2 को स्क्वायर गर्ने भयो यस्तो गर्ने थियो सिन्स यो भइहाल्यो अनि dx अब यो भनेको चाहिँ के भयो 1/2 कोएफिसिएन्ट चाहिँ हमेशा 1 बनाउनु पर्छ भन्ने मैले बुझाइसके अब यो चीज अब यो हुनेबित्तिकै डाइरेक्ट फर्मुला लगाउने हामीले सो यो फर्मुलाको फुल फर्म अब 1/2 बाहिर आइसक्यो अनि यो भनेको चाहिँ x स्क्वायर माइनस a स्क्वायर को यसको फर्मुला चाहिँ हामीसँग के छ सिम्पल यसको फर्मुला चाहिँ सिम्पल ln के छ ln x प्लस अन्डर रुट x स्क्वायर माइनस a स्क्वायर हुन्छ यसको फर्मुला यदि a स्क्वायर माइनस x स्क्वायर भए 1 के हुन्थ्यो यसमा sin इन्भर्स x बाई हुन्थ्यो डाइरेक्ट तर यसमा x हो सो ln x प्लस अन्डर रुट x स्क्वायर माइनस
यसको स्क्वायर यो जस्ताको त्यस्तै हो भने चाहिँ 3/2 को स्क्वायर प्लस सी अथवा यो भनेको 1/2 ln सो x प्लस x स्क्वायर माइनस 9/4 सो यो पुरैको हो सो यो पुरैको हो ln त होइन सो यो प्लस सी सो यसको एन्सर यो भयो होइन एन्सर यो भयो अब त्यसपछि फेरि यो गर्न सकिन्छ यो यो मोडलस किन राख्यो ब्राकेट यत्तिकै यस्तो गरे पनि भयो यो त पुरै यो 1/2 त सबैको हो नि त फेरि यो 1/2 त 1/2 पुरैको तर अब यो यसमा चाहिँ यसरी ब्राकेट लग भित्रको लागि चाहिँ हामीले यत्तिकै ब्राकेट राखे पनि भयो नत्र मोडलसमा राखिन्छ मोडलस भनेको चाहिँ किन राखिन्छ भने चाहिँ लग भित्र चाहिँ लगको डोमेनमा चाहिँ सधैँ पोजिटिभ भ्यालु मात्र जान्छ सो मोडलसको काम त पोजिटिभ बनाउने द्याट्स वाइ पोजिटिभ मात्र हुन्छ भनेर चाहिँ त्यो देखाउनको लागि चाहिँ मोडलस लेखेको हुन्छ ब्राकेट मात्र लेखिदिए पनि सो त्यो भयो अर्को क्वेसन सबै पिवाईको नै छ यसमा अर्को क्वेसन चाहिँ भ्याल्यु अफ अर्को के छ dx बाई सो dx बाई 4x स्क्वायर प्लस 1 भ्याल्यु अब यसको लागि पनि सिम्पल x स्क्वायरको कोएफिसिएन्टलाई सधैँ 1 बनाउनुपर्छ अघि रुट थियो सर अलिकति कम्प्लिकेटेड जस्तो लाग्थ्यो अब यसमा त सिम्पल x स्क्वायर बनाउनु 4 लाई होइन हामीले कमन तान्ने चाहिँ यसबाट जे छ सबलाई कमन x स्क्वायर प्लस अब 1/4 हुने भयो किनकि 1 भनेको त 4/4 थियो यो भने चाहिँ अनि 4/4 भनेको सेम गर्न सक्यो 4 सबैबाट कमन आउँदाखेरि दुईटैबाट x स्क्वायर प्लस 1/4 भयो सो यो भयो इक्वल टु इक्वल सो यो भयो अनि यो भनेको चाहिँ अब यो कुनको फर्मुलामा बनाउनुपर्छ x स्क्वायर प्लस a स्क्वायरको फर्मुलामा सो सो यो भनेको चाहिँ के भयो अब x स्क्वायर प्लस यो भनेको होल स्क्वायर बनाउनु पर्यो dx सो यो भनेको अब 1/4 यो त के भयो 1/x स्क्वायर प्लस a स्क्वायर यो भनेको चाहिँ हामीसँग डाइरेक्ट के हुन्छ यो भनेको चाहिँ हामीसँग डाइरेक्ट के भयो साइन इन्भर्स टेन इन्भर्स हुन्छ यसमा चाहिँ के भयो यसमा अब x स्क्वायर प्लस a स्क्वायर टेन इन्भर्स सो 1/a सो 1/a e भनेको के छ यसमा 1/2 अनि tan इन्भर्स x भनेको यो छ x बाई e भनेको चाहिँ यो छ 1/2 सो 1/2 प्लस c सो 1/4 यो भनेको 2 अनि tan इन्भर्स 2x प्लस c सो यो भनेको 1/2 tan इन्भर्स 2x प्लस c हुने भयो यसमा कुन फर्मुला लगाएको हामीले सो यसमा फर्मुला कुन लगाएको हामीले इन्टिग्रेसन अफ 1/x स्क्वायर a स्क्वायर dx भनेको के भयो 1/a tan इन्भर्स x by a प्लस c सो यो फर्मुला मात्र अलि डिफ्रेन्ट छ अर्को टाइपको छ 1/2 डाइरेक्ट ln a प्लस x a माइनस x होला छ सो 3 नम्बर क्वेसन यो भयो क्वेसन सो 4 नम्बर क्वेसन चाहिँ फेरि यो पनि गरिहालौँ अन्त यो त सिम्पल छ डाइरेक्ट होइन यो त डाइरेक्ट के को फर्मुला भयो साइन इन्भर्स एक्सको यस्तो टाइपको फर्मुलावाला क्वेसन पनि आउँछ जुन चारवटा माथिको छ नि त्यो चाहिँ होइन 9वटा फर्मुला मैले सुरुमा दिएको थिएँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो त्यो भयो यस अब यसमा चाहिँ नर्मली चाहिँ यति नै क्वेसन्सहरू मतलब 1 मार्क्सको क्वेसन्सहरू यस्तै आउँछ सुरुमा एउटा क्वेसन चाहिँ अलि राम्रो छ जुन सब्स्टिट्युसन वाला छ त्यो गरौँ हामी सब 1 मार्क्स क्वेसन्सहरू हो यो x टाइम्स cos x स्क्वायर dx हामीले चाहिँ सब्स्टिट्युसन वाला छ भनेपछि यसमा चाहिँ सब्स्टिट्युट गर्नुपर्छ किनकि cos स्क्वायर छ यसमा भने चाहिँ cos भित्र चाहिँ हमेसा कि त लिनियर हुनुपर्छ डाइरेक्ट हुनको लागि कि त x मात्र हुनुपर्छ द्याट्स वाइ हामीले चाहिँ सब्स्टिट्युट गर्नको लागि हामीले के गर्नुपर्छ लेट x स्क्वायर इक्वल्स टु t भने चाहिँ अब डिफ्रेन्सिएटिङ मैले अहिले लेख्दैछु डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्दाखेरि यो दुईटैतिर गर्दाखेरि 2x बट dt बाई dx भयो सो यो भनेको 2x dx इक्वल्स टु dt भयो
अनि एक्स डिएक्स मात्र भनेको कति भयो डिटी बाई 2 भयो। सो भइहाल्यो यति गर्ने बित्तिकै। अब यो भनेको चाहिँ होइन सो पहिला चाहिँ म छुट्याउँछु कस एक्स स्क्वायर अनि एक्स डिएक्स होइन हामीसँग। सो कस एक्स स्क्वायर वटामा हामीले कति मान्यौँ टी स्क्वायर ओ टी सो टी छ अनि एक्स डिएक्स अब पुरै टीमा चेन्ज गर्नु एक्स डिएक्स भनेको यता कति भयो डिटी बाई 2 सो 1/2 त कन्सट्यान्ट बाहिर आयो। सो कस कस टी डिटी भयो। सो यो भनेको चाहिँ कति भयो 1/2 कस टीको इन्टिग्रेसन कसको साइन हुन्छ नेगेटिभ किन हुँदैन नेगेटिभ इन्टिग्रेसनमा सी वाला आयो भने चाहिँ मात्र हुन्छ। सो साइन टी प्लस सी यो भनेको 1/2 अब टीको भ्यालु त ओरिजिनली साइन एक्स स्क्वायर प्लस सी। सो यो हुन्छ यसमा यो चाहिँ अलिकता राम्रो छ जुन चाहिँ 11 मा पनि हुनसक्छ यो यस्तो टाइपको क्वेसन्सहरू। सो यो भयो अनि यो टाइपको क्वेसन छ। अब कहिलेकाहीँ जस्तै होइन को मार्क्सको आउने क्वेसन्सहरू पनि होइन यसमा चाहिँ हामीसँग चाहिँ केमा सोधिरहेको हुन्छ को मार्क्सको क्वेसन पनि हामीलाई एमसिक्यूमा सोधिरहेको हुन्छ होइन जो चाहिँ लामो सल्भ गर्नुपर्ने हुन्छ तर एमसिक्यूमा आइसक्यो भने चाहिँ 4 मार्क्सको पनि हुन्छ त्यो चाहिँ म अहिले उसमै लिनेछु एउटै उसमा लिनेछु। सो एउटा फेरि 1 मार्क्सको कहिलेकाहीँ आउन सक्छ यो पनि गरिहालौँ। सो कति नम्बर क्वेसन हो अब हामी डाइरेक्ट यसपछि लङमा जानेछु डाइरेक्ट 6 सबै जति पनि हामीले गराएको छौँ नि तिनटै कन्सेप्चुअल सबको गर्नेछौँ हामी। सो इन्टिग्रेसन अफ 1/x स्क्वायर प्लस 5 डिएक्स छ यसो भने सिम्पल। अब एक्स स्क्वायर छ भने चाहिँ यो चाहिँ ए स्क्वायर हुनुपर्छ किनभने चाहिँ हामीले यो देख्ने बित्तिकै एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा चेन्ज गर्नुपर्छ भन्ने बुझ्नु पर्यो र त्योभन्दा पहिला एक्स स्क्वायरको कोएफिसिएन्ट हमेसा 1 हुनुपर्छ जुन चाहिँ 1/क्वाड्रेटिक वालामा पनि मैले भनेको थिएँ। सो एक्स स्क्वायर प्लस अब यो यसलाई स्क्वायरमा चेन्ज गर्नको √5 को स्क्वायर गर्दा स्क्वायर र √5 क्यान्सल हुन्छ यो भइहाल्यो। अब यसमा चेन्ज भइसक्यो के भयो 1/a tan इन्भर्स x by a हुन्छ। सो हामीले 1/a tan इन्भर्स x by a हुन्छ द्याट्स वाइ यो भनेको कति भयो 1/√5 tan इन्भर्स x by √5 प्लस c सिम्पल यो भइहाल्यो यति भयो। अब सिम्पलका कहिलेकाहीँ डाइरेक्ट फर्मुला पनि सोधिरहेको हुन्छ। सो अब हामी चाहिँ सबैको चाहिँ लङ क्वेसन्सहरू गर्ने छौँ। सो त्यसपछि लङ क्वेसन्स जुन चाहिँ कन्सेप्चुअल लङ क्वेसन्सहरू छ जुन चाहिँ हामी सबै पिवाइक्युजहरू नै गर्नेछौँ यसपछि चाहिँ। सो यो भयो एकदमै यसपछिको सेसन सब कन्सेप्चुअल क्ल्यारिटीको लागि एकदमै इजी हुनेवाला छ यो। सो सो स्टे ट्युन अलि लामो हुनसक्छ बट इच एन्ड एभ्रिथिङ फ्रम स्क्रचदेखि नै स्टार्ट गरेको छ द्याट्स वाइ होइन अलिकता लामो लाग्न सक्छ बट हामी अब पिक पोइन्टमा पुगिरहेको छौँ। सो द्याट्स वाइ अब चाहिँ हामी चाहिँ लामो क्वेसन चाहिँ कस्तो गर्ने भनेपछि चाहिँ ल सुरुमा चाहिँ हामी चाहिँ क्वाड्रेटिकवाला गर्नुपर्नेछ। सो क्वाड्रेटिकवालाको फास्ट इयरमा आएको क्वेसन्सहरू हेरौँ हामी। सो यसमा चाहिँ क्वाड्रेटिकवाला चाहिँ सो 1/क्वाड्रेटिकवाला कुन क्वेसन छ पहिला त्यो हेरौँ अनि त्यसपछि चाहिँ हामी उसमा जाने। सो त्यति साह्रो मैले यसमा देखिनँ। सो फर्स्ट इयर क्वेसन चाहिँ 1/क्वाड्रेटिक सिम्पल म चाहिँ अब यो लिनियर क्वाड्रेटिकवाला छ यसमा त्यो गरौँ सुरुमा। अब सो क्वेसन नम्बर 1 लङ क्वेसन्स चाहिँ होइन यो पनि पिवाइक्यू छ जुन चाहिँ हो 2x - 11 x स्क्वायर प्लस x - 2 dx। सो टाइप फर्स्ट टपिकको पनि सेकेन्ड टाइपको बेला छ। सो यसलाई सल्भ गर्ने तरिका मैले भनेको थिएँ होइन त्यो भनेको चाहिँ लिनियर त्यो भनेको चाहिँ लिनियर इक्वल्स टु लैम्डा टाइम्स d/dx अफ क्वाड्रेटिक प्लस म्यू। सो लिनियर अब यसमा के छ और 2x - 11 इक्वल्स टु लैम्डा टाइम्स d/dx अफ क्वाड्रेटिक। क्वाड्रेटिकको डिफ्रेन्सिएसन गर्दाखेरि कति भयो यो भनेको 2x + 1 यो त 0 भइहाल्यो कन्स्ट्यान्टको 2x + 1 प्लस म्यू और
2x minus 11 is equals to 2 lambda mu plus and that is lambda plus mu. अब यो र यो इक्वल भयो अनि त्यसपछि कन्स्ट्यान्ट टर्म यो र यो इक्वल भयो सो त्यसपछि हामीसँग के भयो 2 lambda is equals to 2 lambda. Oh, sorry. That is x. So it is x, 2 lambda x, so x coefficient. So 2 lambda is equals to, therefore lambda value 1. And यसबाट चाहिँ lambda plus mu is equals to minus 11 छ. So lambda को value हामीसँग कति छ 1 plus minus 11 or यो भने mu को value कति भयो minus 12. यो हुने बित्तिकै मैले यतिसम्म त मैले अगाडि नै अलरेडी नै गरेँ थिएँ. अब लिनियर इज इक्वल्स टु lambda टाइम्स हैन dy dx अफ क्वाड्रेटिक प्लस म्यू छ. यसको मेन मकसद चाहिँ लिनियरलाई यो फर्ममा चेन्ज गर्नु हो. त्यसको लागि सुरुमा इक्वल किन गरेको भने चाहिँ ल्याम्डा र म्यूको भ्यालु. अब लिनियर भनेको त हामीले यो मानिसकेका छौँ ल्याम्डा. अब यो लिनियर इज इक्वल्स टु माथि यो भनेको चाहिँ के भयो भने चाहिँ 2x माइनस 11 भनेको चाहिँ के भयो ल्याम्डा. ल्याम्डाको भ्यालु कति भयो 1 टाइम्स अनि त्यसपछि डिवाइड dx अफ क्वाड्रेटिक अथवा यहाँबाट सिधा यहाँबाट गरे पनि भयो 2x माइनस 11 ल्याम्डा टाइम्स क्वाड्रेटिकको भनेको यो कति भयो 2x प्लस 1 अनि त्यसपछि प्लस अनि म्यूको भ्यालु अब यसबाट पुट गर्ने अथवा डाइरेक्ट यहाँबाट पुट गर्ने भयो. सो म्यूको भ्यालु हामीसँग कति छ -12 डिभाइडेड बाई x स्क्वायर प्लस x माइनस 2 अनि यो त dx हो. फेरि यसलाई सल्भ गर्दाखेरि यसलाई ठ्याक्कै यो आउनु पर्यो न कि फेरि यसलाई सल्भ गर्दाखेरि 2x माइनस यो सल्भ गर्दाखेरि यसलाई हामीले चाहिँ डाइरेक्ट त्यत्तिकै यो फर्मुला बिना चाहिँ हामीले मैले भने दुई अर्को आफै पनि यसलाई तलको मेन मकसद भनेको चाहिँ तलको क्वाड्रेटिकको डिफ्रेन्सिएसन चाहिँ माथि ल्याउने प्रयास गर्नु. यसलाई चाहिँ हामीले फर्मुला बिना पनि गर्न तर कहिलेकाहीँ चाहिँ तल माथि हुनसक्छ भनेर चाहिँ सिस्टमेटिक वेमा गरेको. मेन मकसद भनेको यही हो यसलाई चेन्ज गरेको. तर फेरि यसलाई सल्भ गर्दाखेरि यही आउनु पर्यो 2x प्लस 1 माइनस 12 भनेको 2x माइनस 11 नै छ. सो मिलिहाल्यो. सो यसको मतलब चाहिँ 2x प्लस 1 माइनस 12 डिभाइडेड बाई x स्क्वायर प्लस x माइनस 2. सो dx अब दुईटैलाई अलग अलग गरौँ हामी. सो द्याट इज integration of 2x plus 1 divided by so x square plus x minus 2 dx and minus 12 divided by x square plus x minus 2 dx. मैले भनेको थिएँ लिनियर बाई क्वाड्रेटिक वाला गऱ्यो भने चाहिँ 1 बाई लिनियर 1 बाई क्वाड्रेटिक लिनियर बाई क्वाड्रेटिक वाला गऱ्यो भने चाहिँ 1 बाई क्वाड्रेटिक अथवा 1 बाई अन्डर रुट क्वाड्रेटिक वाला यहाँ भित्रै हुन्छ. सो यसमा आइहाल्यो भनेपछि अब यो भयो त यो भनेको चाहिँ सो यो भनेको चाहिँ हैन 2x प्लस 1 डिभाइडेड बाई x स्क्वायर प्लस x माइनस 2 dx. अब कन्स्ट्यान्टलाई बाहिर ल्याउँ. सो आइहाल्यो. यो भनेको चाहिँ फेरि यसैभित्र चाहिँ के पर्छ भने त मैले 1 बाई क्वाड्रेटिक अथवा 1 बाई सुरुमा भनेको थिएँ मैले dx र यो भइसक्यो. अब यो क्वेसन पुरै दुई पार्टमा भयो. सो अलग अलग गर्नको लागि मैले लामो जाने चाहिँ सो यसलाई आई1 माने आई1 माने मैले यसलाई आई2 माने. सो अलग अलग गरौँ. सो अब त्यसको लागि चाहिँ अलग अलग गर्न सक्छ. सो फर आई1 भन्नु अलग अलग सल्भ गर्ने किन सँगैको त लामो हुन्छ नि त. सो फर आई1 यो भनेको चाहिँ 2x. सो यो पार्ट चाहिँ अलग हो. सो यो फर आई 2x प्लस 1 डिभाइडेड बाई x स्क्वायर प्लस x माइनस 2 dx. यो भनेको चाहिँ अब यसमा सब्स्टिट्युट गर्नुपर्छ. डाइरेक्ट तलको डिफ्रेन्सिएसन माथि छ भने डाइरेक्ट यसको एन्सर पछि लग तल डिनोमिनेटरमा जे छ त्यो हुन्छ. डाइरेक्ट यसको एन्सर त्यो हुन्छ. तर यसलाई प्रुफ पनि गर्छु म. पछिदेखि नै हामी यस्तो गर्नुपर्छ. लेट तलको लागि x स्क्वायर प्लस x माइनस 2 इक्वल्स टु t. अब विथ रेस्पेक्ट टु डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x गर्दाखेरि यो भनेको 2x प्लस 1 यसलाई गर्दाखेरि dt बाई dx हो. यो भनेको 2x प्लस 1 dx भनेको त dt भयो. सो यो भनेको के भयो यो भनेको चाहिँ
सो 2x + 1 dx त ब्र्याकेटमा आउँछ dt बाई e तलको त पुरै t मानेको छ हामीले सो यो भनेको त dt बाई t भने ln t भनेको चाहिँ के भयो अब भ्यालु राख्दै हामी x² + x - 2 सो सधैँ थाहा पाउनुपर्छ कि यदि तल न्युमरेटर p बाई q को फर्ममा छ कुनै पनि छ भने चाहिँ तलको डिनोमिनेटरको डिफ्रेन्सिएसन एक्ज्याक्टली माथि छ भने चाहिँ त्यसको डाइरेक्ट एन्सर इन्टिग्रेसन चाहिँ के हुन्छ लग अफ डिनोमिनेटर हुन्छ सो आयो भने हामीले सल्भ गर्यौँ सो फर i2 को लागि चाहिँ अब i2 चाहिँ मैले यति लिन्छु अहिले म सो i2 त्यसपछि i2 भनेको चाहिँ के छ x² + x - 2 सो यस्तोको लागि लगको लागि तलको डिफ्रेन्सिएसन माथि एक्ज्याक्टली आइरहेको छ इन्टिग्रेसनमा यसमा चाहिँ कोएफिसिएन्ट अफ x² मैले अगाडि कुरा निस्काएँ कोएफिसिएन्ट अफ x² हमेसा 1 हुनैपर्छ भन्ने छैन भए पनि भयो नभए पनि भयो बनाउनै पर्छ भन्ने पनि छैन तर बनाए पनि हुन्छ यसमा त कोएफिसिएन्ट अफ x² अलरेडी नै 1 छ के गर्नु परेन सो बनाए पनि भयो नबनाए किनभने हामीले तलको डिफ्रेन्सिएसन माथि चाहिने वाला छ नि त द्याट्स वाइ यो गर्यो हामीले बट यसमा चाहिँ 1 बाई क्वाड्रेटिक अथवा 1 बाई अन्डर क्वाड्रेटिक छ भने चाहिँ कोएफिसिएन्ट अफ x² सुरुमा 1 हुनैपर्छ यहाँ अलरेडी नै छ भयो बनाउनु परेन सो यो पनि मैले बुझाइसकेको छु अब पर्फेक्ट स्क्वायर बनाउनको लागि x² प्लस अब a प्लस b को होल स्क्वायरमा चेन्ज हुनेवाला छ किनभने a² प्लस आइसकेको छ 2ab भनेपछि त्यसपछि 2a को ठाउँमा x लाई मान्नु पर्यो सो अब x नै बनाऊ x लाई ट्रान्सफर्म गरेर 2ab को फर्ममा उ गर्नको लागि 1/2 गर्नुमा काट्दाखेरि x नै बच्यो त्यसपछि 1/2 को स्क्वायर फेरि हामीले हावामा थपेको त्यसलाई ब्यालेन्स गर्नको लागि 1/2 को स्क्वायर -2 dx भयो -2 त अलरेडी नै थियो सो यो भनेको चाहिँ हामीलाई के भयो x + 1/2 को स्क्वायर भयो अनि त्यसपछि अब दुईटै यो बाँकी रह्यो दुईटैबाट मैले माइनस कमन तानिहालेँ सो 1/2 को स्क्वायर भनेको 1/4 + 2 सो यो चाहिँ dx छँदैछ सो इन्टिग्रेसन अफ 1 बाई डाइरेक्ट x + 1/2 को स्क्वायर माइनस यो भनेको कति भयो 9/4 सो यो भयो अब हामीले चाहिँ यसलाई यो के को फर्मुलामा गइरहेछ x² - a² को फर्मुलामा गइरहेछ x कोडमा x + 2 यस्तो हुनु पर्यो आयो x + 1/2 को स्क्वायर माइनस यसलाई पनि होल स्क्वायर गर्नुपर्छ सिन्स दुईटै स्क्वायर हो त्यसैले 3/2 को स्क्वायर सो यो फर्मुला कुनको फर्मुलामा छ यो चाहिँ इन्टिग्रेसन अफ 1 बाई x² - a² यो भनेको कति हुन्छ 1/2a ln x - a डिभाइडेड बाई x + a हुन्छ सो यो यस्तो टाइपको छ यसमा x को ठाउँमा के त यसमा x मात्र छ यसको ट्रान्सफर्म फर्म भनेको ट्रान्सफर्म्ड अथवा मोडिफाइड फर्म भनेको चाहिँ x सँग प्लस माइनस कुनै कन्स्ट्यान्ट जे पनि हुन सक्छ -a² को ट्रान्सफर्म फर्म भनेको यो तर x को कोएफिसिएन्ट यसमा पनि के हुनुपर्छ हमेसा 1 नै हुनुपर्छ त्यसपछि फर्मुला लाग्ने भनेको यसमा ट्रान्सफर्म फर्म युज भएको छ x मात्र छैन सो x + 1 यति बेला चाहिँ अब यसको फर्म एन्सर के भयो यो भने चाहिँ 1/2 a को ठाउँमा चाहिँ के भयो 3/2 सो ln x - a x - a भनेको यो पुरै x हो माइनस a भनेको 3/2 डिभाइडेड बाई x + a x भनेको 1/2 x + 1/2 प्लस 3/2 यो हो यसको एन्सर अब यसलाई सल्भ गरेर यो भनेको चाहिँ के भयो काट्यो सो 1/3 ln सो अब चाहिँ हामीले चाहिँ पुरै सल्भ गरे पनि भयो न गरे पनि भयो म पुरै सल्भ गर्छु सो भनेको 2x - 2 यो सबै 2x भयो यो सबैमा 2 भयो भने चाहिँ के भयो -2 अनि तल 2 हुन्छ त्यो काटिहाल्छ मैले लेखिनँ डाइरेक्ट अनि यो भनेको 2x + 4 सो यो भयो यसको सो यो भयो यो i2 भयो सो ओरिजिनल इक्वेसन हाम्रो सोल्युसन नाउ लास्टमा सोल्युसन अब आफ्नै ल्याङ्ग्वेजमा ओरिजिनल 1 को के थियो ओरिजिनलको के थियो यसको हामीसँग i1 - 12 i2 थियो
I1 माइनस 12/2 थियो। सो I1 को भ्यालु हामीले निस्काइसकेको छ। त्यो हो I1 को भ्यालु कहाँ छ हामीले निस्काएको। सो I1 को भ्यालु चाहिँ हामीले चाहिँ यहाँ छ ln x स्क्वायर प्लस x माइनस 2 ln x स्क्वायर प्लस x माइनस 2 यसमा मोडुलसको साइन राखे पनि भयो अथवा नराखे पनि भयो। यसरी गरे पनि भयो अथवा यो गरे पनि भयो। माइनस 12 अब यो भनेको चाहिँ के छ 1/3 हो नि त। अब I2 यो 1/3 ln 2x माइनस 2 डिभाइडेड बाई 2x प्लस 4 अनि लास्टमा कन्स्ट्यान्ट टर्म राख्दिने। अब यो काटेर 4 भयो। सो ln x स्क्वायर प्लस x माइनस 2 माइनस 4 ln 2x माइनस 2 डिभाइडेड बाई 2x प्लस 4 प्लस c। सो लामो छ तर सो यो चाहिँ एन्सर भयो। सो यसमा चाहिँ 1/क्वाड्रेटिक वाला पनि इन्क्लुड गरिसक्यो हामीले। सो यसमा यो टाइपको छ। सो क्वेसन नम्बर 2 अब क्वेसन नम्बर 2 मा चाहिँ हाम्रो चाहिँ 1/c यो वाला छ। ओके लिनियर बाई फेरि लिनियर बाई क्वाड्रेटिक पनि अन्डर रुटमा भएको भए हुन्थ्यो। सो त्यस्तो टाइपको कम्प्लेक्स क्वेसन चाहिँ म सबै PYQजहरु नै हेरिरहेको छु। द्याट्स वाइ टाइम लागिरहेको होला। सो म चाहिँ डाइरेक्ट देखिसकेँ। सो म त्यो लेख्नेवाला छु। फाइन्ड इन्टिग्रल अफ सल्भ भन्छ। यसमा चाहिँ के छ भने चाहिँ वनमा जुन चाहिँ कोएफिसिएन्ट अफ निकाल्नेवाला पनि छ। सो यो छ त्यो गरिहाल्छु म। x स्क्वायर माइनस 6x प्लस 13 यो टाइपको छ क्वेसन छ। डाइरेक्ट हुन त यसमा कोएफिसिएन्ट अफ हेरिहाल्ने कोएफिसिएन्ट अफ x स्क्वायरको भ्यालु कोएफिसिएन्ट के हुनुपर्छ हमेसा 1 हुनुपर्छ। यो चाहिँ केमा छ अन्डर रुटमा छ। सो यो छ अनि कोएफिसिएन्ट अफ x स्क्वायर यसमा सुरुमा के छ 1 छ। ओके अब पर्फेक्ट स्क्वायर बनाउने डाइरेक्ट 1/रुट क्वाड्रेटिक वाला फर्मेट हो। यसको लागि हामीले 1/क्वाड्रेटिक अथवा रुट क्वाड्रेटिकको लागि चाहिँ पर्फेक्ट स्क्वायर बनाउनु पर्छ भनेर हामीले पढिसकेका छ। सो त्यो भनिसकेपछि x स्क्वायर माइनस अब a स्क्वायर माइनस माइनस त यसमा द्याट्स वाइ यसमा चाहिँ a माइनस b को होल स्क्वायरको फर्मुला बनाउनु पर्नेछ जुन चाहिँ पर्फेक्ट स्क्वायर हो। सो पर्फेक्ट स्क्वायर भनेको होल स्क्वायर बनाउने त्यो हो हैन। 2x 6 माइनस 6x ल्याउनु पर्छ 2 3 भयो 3b को ठाउँमा 3 भयो 3 को स्क्वायर माइनस 3 को स्क्वायर प्लस 14 dx सबै रुटमा छ यो। अनि यसपछि के भयो 1 त्यसपछि अन्डर रुट अनि त्यसपछि यो भनेको चाहिँ के भयो x माइनस 3 को होल स्क्वायर x माइनस 3 को होल स्क्वायर यो भयो। यति चाहिँ x माइनस 3 को होल स्क्वायर अनि त्यसपछि यो माइनस 9 प्लस 14 dx भयो। अनि यो भनेको 1 अन्डर रुट x माइनस 3 को होल स्क्वायर। अब मैले डाइरेक्ट 14 बाट माइनस 9 हुँदाखेरि चाहिँ 4 भयो अनि यो भनेको प्लस 4 भनेको के हो 2 को स्क्वायर हो। मैले डाइरेक्ट लेखिसकेँ। सो यो कुन फर्मुलामा गयो अब 1/x स्क्वायर प्लस a स्क्वायरको फर्मुलामा गयो। सिन्स अब यसको त सिम्पल छ यो भनेको चाहिँ के हुन्छ ln x प्लस अन्डर रुट x स्क्वायर प्लस a स्क्वायर यो हुन्छ। यसमा a स्क्वायर माइनस x स्क्वायर भएको भए मात्र अलि डिफरेन्स ए साइन इन्भर्स x बाई सिन्स यो छ त्यसैले यो अनि यसको ट्रान्सफर्म फर्म भनेको चाहिँ के हो यो फर्मुला खासै यो लेख्नु पर्थ्यो। यो भने चाहिँ 1/अन्डर रुट x को x स्क्वायरको x छँदैछ प्लस माइनस कुनै कन्स्ट्यान्ट यो ट्रान्सफर्म फर्म हो प्लस a स्क्वायर। यसमा नि x को कोएफिसिएन्ट यो x को कोएफिसिएन्ट यसमा x स्क्वायर कोएफिसिएन्ट 1 छ। सो यो पनि होल स्क्वायरमा छ। सो यसमा नि x को कोएफिसिएन्ट के हुनुपर्छ 1 नै हुन्छ। द्याट्स वाइ हामीले चाहिँ x स्क्वायरको कोएफिसिएन्ट सधैँ चाहिँ 1 नै बनाउने प्रयास गर्छ। यहाँ अलरेडी नै छ त्यो भयो। अनि यो फर्मुलामा राख्दाखेरि x को ठाउँमा x प्लस c यो ट्रान्सफर्म फर्मुला यो हो। सो डाइरेक्ट के हुने भयो ln x को ठाउँमा x माइनस 3 प्लस अन्डर रुट सो x स्क्वायर प्लस a स्क्वायर त्यो भनेको x माइनस 3 को स्क्वायर प्लस 2 को स्क्वायर। सो यो पुरै मोडुलस राख्यो पनि भयो पुरै अथवा त्यतिकै राख्यो पनि भयो हामीलाई फरक पर्दैन। सो
सो अब यो भनेको x माइनस 3 प्लस अलिकता सिम्प्लिफाई गर्न सकिन्छ भने गरिदियो, सक्यो। 3 को स्क्वायर प्लस 4 प्लस c। सो यो एन्सर भयो, एकदमै इजी छ। यो टाइपको क्वेसन्सहरू भयो यसमा। अनि चाहिँ अब के भन्यो, यसमा चाहिँ हामीसँग चाहिँ कोएफिसिएन्ट चाहिँ त्यो वाला क्वेसन्सहरू हैन, त्यति देखिन, तर एउटा क्वेसन छ त्यो पनि गरिहालौँ हामी चाहिँ। पुरै कोएफिसिएन्ट चाहिँ हामीसँग चाहिँ अन्त यसमा चाहिँ डाइरेक्ट भइहाल्यो यो त हैन, यस्तो क्वेसन्स त हामीले गरिसकेको छ। सो कोएफिसिएन्ट वाला चाहिँ हामीसँग यो एउटा क्वेसन छ। सो हामी गरौँ कम्प्लेक्स टाइपको इभ्यालुएट। सो सो फर्स्ट टाइपको चाहिँ अब अलमोस्ट हरेक सबै टाइप्सलाई मैले चाहिँ यो क्वेसन्सहरूले उ भइसकेको छ। सो वान लास्ट क्वेसन फर सुरुको कन्सेप्टको लागि चाहिँ, टपिकको लागि चाहिँ, जुन चाहिँ क्वाड्रेटिक बेलाको। सो यो चाहिँ हो, यो चाहिँ अलिक राम्रो क्वेसन छ। सो हेरौँ आयो यसमा। सो यसमा चाहिँ के छ भने चाहिँ 3x स्क्वायर प्लस 4 dx हुन्थ्यो। यो पनि त्यति कम्प्लेक्स छैन किनभने चाहिँ एक्स स्क्वायर एक्स वाला टर्म छैन यसमा, द्याट्स वाइ ठिक छ यसमा। सो यो क्वाड्रेटिक हुने बित्तिकै चाहिँ हुन्थ्यो, सिम्पल छ, इजी छ। मैले भने थिएँ चाहे यो के भन्यो, यदि लिनियर बाई क्वाड्रेटिक होस् अथवा लिनियर बाई अन्डर रुट क्वाड्रेटिक हो, यो देख्ने बित्तिकै हामीले डाइरेक्ट कुन फर्मुला लगाउनुपर्छ, अथवा यसलाई एडजस्ट गर्ने, अथवा लिनियर इक्वल्स टु के गर्नु भनेको थिएँ मैले, यो देख्ने बित्तिकै डाइरेक्ट सुरुमै चाहिँ कोएफिसिएन्ट अफ एक्स स्क्वायरको भ्यालु चाहिँ हामीले 1 बनाउन, यसको लागि सुरुमै म त बनाए पनि भयो, झन् सजिलो। तर यसको लागि चाहिँ डाइरेक्ट सोच्नु कोएफिसिएन्ट 1 एक्स स्क्वायरको कोएफिसिएन्ट 1 बनाउनै पर्छ भन्ने छैन। यस किनभने चाहिँ 1 बाई लिनियर बाई क्वाड्रेटिक अथवा लिनियर बाई अन्डर रुट क्वाड्रेटिक भित्रै फेरि 1 बाई अन्डर रुट क्वाड्रेटिक अथवा 1 बाई क्वाड्रेटिक अर्को पार्ट त्यसमा छुटेको हुन्छ, त्यसको लागि बनाउनु पर्छ। सो बनाए पनि भयो, नबनाए पनि भयो। सो यो टाइपको भयो। यो भनेको ल्याम्डा टाइम्स सो डी बाई डिएक्स अफ क्वाड्रेटिक प्लस म्यू हैन, यो भयो। लिनियरको ठाउँमा चाहिँ हामीले लिनियरको ठाउँमा के छ, लिनियर भनेको एक्स छ, ल्याम्डा टाइम्स डी बाई डिएक्स अफ यसको क्वाड्रेटिकको भनेको कति भयो, 6x मात्र भयो। अनि त्यसपछि कन्स्ट्यान्टको 0 भइहाल्यो, प्लस अनि त्यसपछि म्यू भयो। और एक्स भनेको चाहिँ के भयो, 6 ल्याम्डा एक्स प्लस म्यू भयो, सिन्स एक्स मात्र छ। सो 6 ल्याम्डा इज कस टु 1 भयो, द्याट इम्प्लाइज ल्याम्डाको भ्यालु चाहिँ 1/6 भयो। अनि म्यूको भ्यालु त हामीसँग कन्स्ट्यान्ट छैन, 0 भइहाल्यो। सो यति नै हुने भयो। सो अब यो क्वेसन चाहिँ ट्रान्सफर्म भएर हामीले चाहिँ लिनियर इक्वल्स टु अथवा लिनियर ल्याम्डा टाइम्स डी बाई डिएक्स अफ म्यू, अथवा एक्स भनेको चाहिँ ल्याम्डा टाइम्स 6x प्लस म्यू थियो। अब यो राखौँ एक्सको ठाउँमा ल्याम्डा टाइम्स, अब ल्याम्डा भनेको चाहिँ हामीलाई के छ, 1/6 टाइम्स 6x प्लस म्यूको भ्यालु कति भयो, 0। सो डिभाइडेड बाई अन्डर रुट यो भयो। यस्तो नर्मल क्वेसन्सहरूको लागि चाहिँ हामीले फर्मुलै लगाउनु पर्ने भन्ने छैन। मेन मकसद नै के हो भनेको चाहिँ जुन तल डिनोमिनेटरमा भएको क्वाड्रेटिकको एक्ज्याक्ट डिफ्रेन्सिएसन चाहिँ जुन त्यसको डिफ्रेन्सिएसन माथिमा ल्याउने हो, मेन मकसद यो फर्मुलाको कामै। त्यसमा पनि हामीले चाहिँ डाइरेक्ट यो फर्मुला नलगाएर चाहिँ 3x स्क्वायर प्लस 4को डिफ्रेन्सिएसन चाहिँ कति हो भनेपछि 6x हो भने चाहिँ 1/6 यहाँ डिभाइड गर्न सक्थ्यौँ, यानि 6 चिप्काइदिएको भए अलरेडी आउँथ्यो। कुनै कुनै नर्मल चिजहरूमा गर्न जरुरी हुँदैन, तर कहिले झुक्किने टाइप्सको हुन्छ, रिस्क किन लिने भनेर डाइरेक्ट यो फर्मुला लगाएको, नत्र चाहिँ नर्मल हुन्छ। सो यो हुने बित्तिकै चाहिँ भइहाल्यो त, अब यसमा 0 छँदैछ। सो अब यो के भयो, 1/6, एकदमै इजी क्वेसन, 6x बाई, यसमा चाहिँ सिन्स कन्स्ट्यान्ट टर्म कुनै पनि नभएर चाहिँ 1 बाई क्वाड्रेटिक बेला अघि दुईटा पार्टमा क्वेसन छुट्टिन्थ्यो, त्यो भएन किनभने चाहिँ कन्स्ट्यान्ट टर्म नै छैन। सो 3x स्क्वायर प्लस 4 भयो। सो यो त भयो। अब मेन मकसद चाहिँ हामीले तलको डिफ्रेन्सिएसन माथि आइसक्यो भनेपछि के गर्नुपर्छ,
लेट गर्ने हुन त यसको पनि डाइरेक्ट थाहा छ मलाई बट एकचोटि गरौँ होइन ल हामीले चाहिँ लेट के गर्नुपर्छ भने चाहिँ 3x² प्लस 4 इक्वल्स टु टी माने भयो तर सिन्स रुटको भित्र छ हामीले चाहिँ टी स्क्वायर मानिदिउँ रुटको भित्र छ त्यसैले टी स्क्वायर मानिदिउँछौँ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गर्दाखेरि कति भयो 6x यो भइहाल्यो कन्स्ट्यान्टको 0 अनि विथ रेस्पेक्ट टु गर्दाखेरि मैले डाइरेक्ट लेखिरहेको छु अब बुझ्नुहुन्छ होला तपाईँले फेरि म डाइरेक्ट भन्दा नि गर्छु म कहिलेकाहीँ सो नबुझ्न पनि सकिन्छ सो यो भनेको डी बाई टी एक्स अफ 3x² प्लस 4 अनि डी बाई डिएक्स अफ क्लास 11 मा पढिसकेको छ तै पनि 6x इक्वल्स अब यो भनेको त हामीलाई थाहा छ 2t dt बाई dx यो भनेको चेन रुल लगायो फेरि हैन यो भनेको हामीलाई थाहा छ नि सो यो कसरी भयो यो भनेको चाहिँ dt स्क्वायर बाई dx छ सो हामीले चाहिँ dt स्क्वायर बाई dt dt यो एडजस्ट गर्यो अब त मिल्यो t को फंक्सन छ भने चाहिँ विथ रेस्पेक्ट टु t नै हुन्छ भनेको 2t बाँकीको कति रह्यो dt बाई dx सो यो चाहिँ यसरी आएको सो यो वाला अब हुने बित्तिकै चाहिँ ओ dt बाई dx सानो छ अलिकति सो dt बाई dx भयो सो हामीले चाहिँ अब माथि के छ 6x dx छ सो 6x dx लाई एक ठाउँमा लेख्ने अनि त्यसपछि हामीसँग यो कति बाँकी रह्यो त 2t dt यो हुने बित्तिकै अब चाहिँ के हुने भयो यति हुने बित्तिकै यो इन्टिग्रेसन केमा चेन्ज भयो यो इन्टिग्रेसन हाम्रो चाहिँ ओरिजिनल इन्टिग्रेसन यो हो यो केमा चेन्ज भयो यो भने चाहिँ 1/6 6x dx भनेको चाहिँ के छ यो आइसक्यो हामीसँग t dt डिभाइडेड बाई अनि अन्डर रुट अनि 3x² प्लस 4 भनेको चाहिँ हामीले t स्क्वायर मानेको छ सो t स्क्वायर सो अब यो भनेको चाहिँ के भयो 1/6 t स्क्वायर भनेको t कमन आइसक्यो अब मैले सो यो भनेको चाहिँ हामीसँग e नै छ सो dt क्यान्सल भइहाल्यो therefore 2/6 dt अब dt को इन्टिग्रेसन केवल के हुन्छ 1/3 e हुन्छ t प्लस c सो डाइरेक्ट अब यसको एन्सर लास्ट फाइनल एन्सर क्वेसन भनेको t भनेको हामीले कति मानेको थियो सो t भनेको चाहिँ सो हामीले t स्क्वायर भनेको चाहिँ 3x² प्लस 4 मानेको छ t हुँदाखेरि चाहिँ अन्डर रुटमा जाने भयो सो अन्डर रुट 3x² प्लस 4 सो अन्डर रुट 3x² प्लस 4 हुन्छ प्लस c एन्सर हुन्छ किनभने चाहिँ हामीले चाहिँ t स्क्वायर भनेको चाहिँ 3x² प्लस 4 मानेको थियो त्यहाँबाट यो आयो चाहिँ अब त्यही त रुट लिँदाखेरि दुइटै के हुने भयो t बाहिर आउने भयो सो 3x² प्लस 4 हुन्छ सो यो क्वेसनको एन्सर यति नै हो सो क्वेसन नम्बर 4 चाहिँ अब 4 नम्बर क्वेसनमा चाहिँ सिम्पल छ यो 4 नम्बर क्वेसन चाहिँ अब यति नै हो के भन्यो माथि क्वाड्रेटिक उबाला चाहिँ क्वाड्रेटिक वालाको चाहिँ यदि x² कोएफिसिएन्ट चाहिँ 1 छैन भनेपछि हामीले 1 बनाउनु पर्छ हुन त सबैमा 1 बनाएर राखेको नै भयो बट लिनियर बाइ क्वाड्रेटिक अथवा लिनियर बाइ क्वाड्रेटिक अथवा लिनियर बाइ क्वाड अथवा र लिनियर बाइ अन्डर रुट क्वाड क्वाड्रेटिकको लागि चाहिँ अनि कोएफिसिएन्ट अफ x² सुरुमै 1 बनाउनु जरुरी छैन पछि अर्को पार्टमा सेगमेन्ट भइसक्यो भने चाहिँ फेरि यो त दुईटा पार्ट हुन्छन् i1 प्लस i2 यसको लागि चाहिँ हामीले चाहिँ डाइरेक्ट एउटा पार्टमा के हुन्छ दुईटैमा चाहिँ यसमा दुईटै i1 प्लस i2 मा सेगमेन्ट i1 मा चाहिँ डाइरेक्ट सब्स्टिट्युट गरेर डाइरेक्ट सब्स्टिट्युट गर्नुपर्छ सब्स्टिट्युट गर्ने बित्तिकै यसमा चाहिँ कोएफिसिएन्ट अफ x² चाहिँ 1 बनाउनु जरुरत हुँदैन बट यसमा चाहिँ यो चाहिँ 1 बाइ क्वाड्रेटिकमा सेगमेन्ट हुन्छ यति बेला चाहिँ कोएफिसिएन्ट
अफ एक्स स्क्वायर चाहिँ 1 बनाउनु पर्छ। सो यसमा पनि सेम हो। अब यसमा पनि सब्स्टिट्युट यसमा नि सुरुको वालालाई चाहिँ सब्स्टिट्युट गर्नुपर्छ 100%, त्यो गर्नै पर्छ। मेन चाहिँ अब यसमा लिनियर बाई क्वाड्रेटिक अथवा लिनियर बाई अन्डर रुट क्वाड्रेटिक छ भने चाहिँ यो चाहिँ यो इन्टिग्रेसन चाहिँ दुईवटा इन्टिग्रेसनमा सेगमेन्ट हुन्छ। सुरुको इन्टिग्रेसनको लागि चाहिँ हामीले डिनोमिनेटरमा जे छ सबै मेथड अप्लाई गरेर त्यसलाई चाहिँ होइन टी मान्नुपर्छ, अनि त्यसको ट्याक्कै डिफ्रेन्सिएसन माथि आउँछ। र यदि अन्डर रुटमा छ भने चाहिँ पनि तलको अन्डर रुट भित्रको लागि हामीले चाहिँ टी मान्नुपर्छ, जुन सब्स्टिट्युसन मेथडबाट गर्नुपर्छ। अनि सकेसम्म चाहिँ टी स्क्वायर मान्ने, किनभने चाहिँ रुट हट्छ नि त, रुट हटिसकेपछि सजिलो हुन्छ टी स्क्वायर मान्ने, तलकोलाई नै मान्ने। अनि अर्को पार्टमा चाहिँ नर्मल जुन मेथड छ यसमा पनि 1 बाई यसमा चाहिँ 1 बाई अन्डर रुट क्वाडमा बन्ला यो पार्ट चाहिँ I2 वाला। सो यसको लागि कोएफिसिएन्ट अफ एक्स स्क्वायर के बनाउनुपर्छ हामीले 1 नै बनाउनुपर्छ। यो चाहिँ हमेसा थाहा पाइराख्ने। सो यस्तो क्वेसन्सहरू चाहिँ अरू मैले PYQsमा टाइपको छैन। सो यो वाला छैन। अनि हामी चाहिँ अन्त अब चाहिँ हामी चाहिँ किनभने चाहिँ यो वाला यो ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको इन्टिग्रेसनमा पनि यो आउनेवाला छ, किनभने सब्स्टिट्युट अब केमा जानेछौँ त्यसमा आयो भने चाहिँ गर्नेछौँ। सो अब ट्रिग्नोमेट्रिक वालामा जानेछौँ हामी। 4 नम्बर क्वेसन PYQs हो यो। सो अब डाइरेक्ट हामी जाउँ इन्टिग्रेसन अफ 1 बाई 5 प्लस 4 cos x dx। सिन्स यो लिनियर वालाको टाइप 2 मा छ, ट्रिग्नोमेट्रिक फङ्सन्स एक्सप्रेसनको टाइप 2 मा चाहिँ मैले अगाडि नै गरिसकेको छु। सो हामी चाहिँ cos x लाई चाहिँ 10x को हाफ एङ्गल फर्मुलामा चाहिँ 10 को हाफ एङ्गल फर्मुलामा एक्सचेन्ज गर्नुपर्ने छ। सो 1 बाई यसमा चाहिँ के भयो 5 प्लस यसको लागि नेम यो आउँछ होइन, सायद यही भित्र चाहिँ यही क्वाड्रेटिक सबै आखिरमा प्लस 2 मा 12 को चाहिँ इन्टिग्रेसन सबै यो 1 बाई क्वाड्रेटिक अथवा 1 बाई अन्डर रुट क्वाड्रेटिक अथवा लिनियर बाई क्वाड्रेटिक अथवा लिनियर बाई अन्डर रुट क्वाड्रेटिकमै छ। यो पनि लास्टमा सब्स्टिट्युट गरेर त्यसैमा आउने हो। सो सेमै हो। सो तर यो कम्प्लिकेटेड छ त्यहाँभन्दा, किनभने त्यो 1 बाई क्वाड्रेटिक लिनियरमा मात्र दिएछ भने एक स्टेपमा आयो, एउटा स्टेप हुन्छ। यसमा दिएछ भने चाहिँ एक स्टेप बढी गर्नुपर्छ। सो यो अब यसलाई हामी 10 को फर्मुलामा चेन्ज गर्नेछौँ। सो 1 माइनस 10 स्क्वायर एक्स बाई 2 हुन्छ यो 1 प्लस 10 स्क्वायर एक्स बाई 2 अनि डिएक्स छँदैछ। सो यो हुने बित्तिकै चाहिँ इक्वल टु सो 1 बाई यो एरोको साइन नेग्लेक्ट गर्नु होला। सो अब डाइरेक्ट हामी चाहिँ रेडले गरौँ है। सो अब 5 ले उ गर्दाखेरि 5 प्लस 5 10 स्क्वायर एक्स बाई 2 प्लस 4 ले भित्र पनि मल्टिप्लाई गरौँ 4 माइनस 4 10 स्क्वायर एक्स बाई 2 सिधा भइहाल्छ यो। सो यो भनेको 1 प्लस 10 स्क्वायर एक्स बाई 2 डिएक्स। सो अब यता गरौँ हामी। सो यो भइसक्यो भने चाहिँ सो अब यो चाहिँ माथि जान्छ होइन। सो 1 प्लस 10 स्क्वायर एक्स बाई 2 डिएक्स। यसको लागि त माथि मैले भनेको नेम चाहिँ हमेसा सधैँ याद गर्नुपर्छ। सो सल्भ गर्दाखेरि यो 9 अनि त्यसपछि 5 यो कति भयो प्लस 10 स्क्वायर एक्स बाई 2 फेरि माथिकोलाई सल्भ 1 प्लस 10 स्क्वायर एक्स बाई 2 भनेको सेक स्क्वायर माइनस टी स्क्वायर इक्वल्स टु 1। सो यो भने चाहिँ कति भयो सेक स्क्वायर एक्स बाई 2 डिएक्स। सो यो त हामीलाई थाहा छ। सो 1 हुन्छ यो सेक स्क्वायर एक्स माइनस 10 स्क्वायर एक्स इक्वल्स टु 1 हुन्छ। सो यो अनि त्यसपछि 9 प्लस 10 स्क्वायर एक्स बाई 2 यो हुने बित्तिकै अब 10x 10 लाई चाहिँ मैले
10x/2 अथवा 10x जसमा चाहिँ त्यसलाई चाहिँ हामीले सब्स्टिट्युट गर्ने भनेको थिएँ। सो लेट 10x/2 जसको हामीले के मान्ने p मान्ने। सो t कन्सिडर गरेर डिफ्रेन्सिएसन गर्ने डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गर्ने d/dx इक्वल्स टु 10x/2 इक्वल्स टु d/dx अफ p गर्ने। सो यो भनेको 10x को डिफ्रेन्सिएसन के हुन्छ 10x सेक स्क्वायर x/2 फेरि चेन रुल लाउँदाखेरि x/2 को डिफ्रेन्सिएसन 1/2 इक्वल्स टु dt/dx। सो अब यसबाट हामीले माथि चाहिँ सेक स्क्वायर x/2 dx मात्र छ। सो यसलाई यता चाहिँ यति मात्र लेखौँ हामी सेक स्क्वायर x/2 dx। यसमा चाहिँ सेक स्क्वायर x/2 dx मात्र छ। सो यति मात्र लेखौँ। सो हामीसँग चाहिँ यो भयो सेक स्क्वायर x/2 dx अनि यो 2 यता गएर 2 dt भइदियो। अब अल्टिमेटली चाहिँ यो केमा चेन्ज भयो भने चाहिँ अब सेक स्क्वायर x/2 dx भनेको के भयो 2 dt डिभाइडेड बाई 9 जस्ताको तस्तै प्लस त्यसपछि सेक स्क्वायर सेक x/2 अनि t छ। सो यो भनेको के भयो t स्क्वायर भयो। सिम्पल। अब त यो त नर्मल वे भइहाल्यो। यसमा पनि क्वाड्रेटिक वाला आयो इजी वाला क्वाड्रेटिक आयो। सो उसलाई बाहिर लिइहालौँ सधैँ कन्सटेन्ट टर्म हो। सो यो भयो अनि टी स्क्वायर अगाडि लेखौँ। सो 9 भनेको चाहिँ किनभने टी स्क्वायर प्लस यो स्क्वायर हुन्छ अर्को वाला पनि टर्म स्क्वायरको फर्मुलामै हुनुपर्छ। सो अलरेडी लक्कीली यो चाहिँ के छ स्क्वायर छ त्यसैले 3 को स्क्वायर भइहाल्यो। अब यो भनेको चाहिँ सिम्पल इन्टिग्रेसन 1/x² प्लस ए स्क्वायरको फर्मुलामा के हुन्छ 1/a tan इन्भर्स x/a हुन्छ यसको। सो यो भनेको चाहिँ ट्वाइस अफ 1/a भनेको 1/3 tan इन्भर्स x भनेको यसमा t छ t/3 अनि त्यसपछि चाहिँ यो कति भयो 2/3 सो tan इन्भर्स p को ठाउँमा सुरुमा हामीले कति मानेको थियो त्यो फेरि सब्स्टिट्युट गर्नु 10x/2 10x/2 डिभाइडेड बाई 3 पनि छ नि त। सो पुरै डिभाइड बाई 3 छ। सो 2/3 tan इन्भर्स 10x/2 डिभाइडेड बाई 3 प्लस c आन्सर भयो। सो यो आन्सर भयो यो क्वेसनको। सो सिम्पल। अब हामी 5 नम्बर क्वेसन गर्नेछौँ। 4, 5, 6 नम्बर कुन हो त्यो गर्नेछौँ अब हामी। अनि यसमा चाहिँ अर्को चाहिँ फेरि टाइप 2 कै लिनियरको एउटा क्वेसन गरौँ हामी। नर्मल सिम्पल खालको क्वेसन्स नै आइरहेछ यसमा। सो यसमा चाहिँ अब मिससेलेनियस क्वेसन्सहरू पनि छन् त्यो पनि गर्नेछौँ हामी। dx/1 - 3 sin x यो पनि त्यही टाइप 2 को भयो भने चाहिँ sin x को लागि पनि हामीले केमा चेन्ज गर्नु पर्यो 10x को 10 को उसमा 1 - 3 sin को फर्मुला 2 10x/2 डिभाइडेड बाई 1 प्लस 10 स्क्वायर x/2 द्याट इज यो भनेको चाहिँ dx बाई सो यो भनेको चाहिँ अब यता 1 प्लस 10 स्क्वायर x/2 माइनस वाट इज द्याट इज 6 यो राम्रो छ। सो 1 प्लस 10 स्क्वायर x/2 माइनस 6 10 x/2 भइहाल्यो। अब चाहिँ यो हुने बित्तिकै यो त भयो अनि तल चाहिँ फेरि हामीसँग के बाँकी रह्यो 1 प्लस 10 स्क्वायर x/2 यो भनेको चाहिँ माथि जान्छ। सो 1 प्लस 10 स्क्वायर x/2 डिभाइडेड बाई यो भनेको चाहिँ सिम्पल 10 स्क्वायर x/2 माइनस 16 x/2 प्लस 1 हो यसमा गयो। अब भनेपछि यो भनेको dx हो डाइरेक्ट अब मैले
यो भनेको चाहिँ सिम्पल sec square x by 2 dx divided by, so यो भनेको अब tan square x by 2 minus 16 x by 2 plus 1. So अब डाइरेक्ट हामीले लेट 10 को डिफ्रेन्सिएसन माथि छ, सो 10 सिम्पल x by 2 इक्वल्स टु p मान्ने. सो यो भनेको चाहिँ डाइरेक्ट डिफ्रेन्सिएटिङ, अब मैले विथ रिस्पेक्ट टु x मैले डाइरेक्ट गरेँ. अब यो भनेको चाहिँ sec square x by 2 that is 1 by 2 equals to dt by dx माथि नै गरिसकेको छ हामीले. सो यो भनेको चाहिँ के भयो, हामीले चाहिँ sec square x त्यो मात्र sec square x by 2 dx, so that's why हामीले चाहिँ sec square x by 2 dx equals to 2 dt. So 2 dt. So अब यो भनेको चाहिँ केमा चेन्ज भयो, sec square x by 2 dx भनेको चाहिँ 2 dt divided by, अब यो 10 square x by 2 भनेको p square minus 60 plus 1. सो यो ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको इन्टिग्रेसनमा पनि फेरि आउने क्वाड्रेटिककै हो, लिनियरको क्वाड्रेटिक नै हो, जुन चाहिँ सब्स्टिट्युसन मेथड गरिसकेपछि आउँछ. अब यसमा पनि सिन्स 1 बाई क्वाड्रेटिक छ, यो त कन्सटेन्टलाई त बाहिर निकालिदिइहाल्छौँ हामी. भनेपछि यसमा चाहिँ कोएफिसिएन्ट अफ टी स्क्वायर हमेसा 1 छ कि छैन हेर्नुपर्छ, छैन भने चाहिँ बनाउनुपर्छ. सो अलरेडी नै, सो हामीले डाइरेक्ट अहिले 2 लाई पछि लिइ पनि भयो, डाइरेक्ट लिइ पनि भयो. सो 1 बाई डिटी, अब डाइरेक्ट हामी पर्फेक्ट स्क्वायर बनाइहालौँ. सो पी स्क्वायर माइनस, सिन्स पर्फेक्ट स्क्वायर भनेको होल स्क्वायरको फर्ममा लिने, सिन्स यता माइनस छ, द्याट्स वाइ ए माइनस बीको स्क्वायरकोमा जान्छ यसमा, द्याट्स वाइ 2t अनि 2t अनि 3 प्लस 3 को स्क्वायर माइनस 3 को स्क्वायर प्लस 1. So that is, and that is dt by that is t minus 3 को square, that is minus 9 plus 1, that is twice of dt by. So यो this, so हामी चाहिँ सुरुमा चाहिँ यो टाइपको पढेको थियौँ, जब ट्रिग्नोमेट्रीमा यो एक्स्ट्रा स्टेप माथिको 1 बाई क्वाड्रेटिक वाला अलरेडी नै त्यसभित्र आउँछ. यस्तो टाइपको क्वेसन्सहरू सोध्न एकदमै चान्स हाई छ. द्याट इज p माइनस 3 को स्क्वायर, यो भनेको चाहिँ माइनस 8 हो. सो माइनस 8 भइसक्यो भने चाहिँ हामी माइनस 8 भनेको के भयो भने चाहिँ 2 रुट क्यु हो. सो 2 रुट 2 हो यो भनेको. ओके, यो भनेको 2 रुट 2 हो. त डाइरेक्ट हामी चाहिँ माइनस 8 हो, माइनस 8 भनेको चाहिँ माइनस 8लाई स्क्वायरको रूपमा लेख्दाखेरि 8 को स्क्वायर गरेर सक्यो. ज्यादा गर्नु पर्दैन. सो किनभने चाहिँ हामी चाहिँ यो चाहिँ के को फर्ममा गइरहेछ, यो चाहिँ 1 बाई एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा गइरहेछ. सो अथवा ट्रान्सफर्म फर्म भनेको मैले के भनेको थिएँ, एक्स प्लस माइनस सी, सी भनेको कोएफिसिएन्ट जुनसुकै कन्सटेन्ट जे पनि हुनसक्छ, स्क्वायर माइनस ए स्क्वायर हो. सो यसमा पनि अगाडि 1 नै हुनुपर्छ. यो गइसकेपछि ट्वाइस अफ, यो भनेको चाहिँ अब यो फर्मुला हामीलाई थाहा छ, यो भनेको 1 बाई 2a, 1 बाई 2a भनेको चाहिँ 1 बाई 2a रुट 8 ln x माइनस a, यो भनेको t माइनस 3 माइनस रुट 3 बाई x प्लस a, t माइनस 3 प्लस रुट 3 प्लस c. सो अब 2 2 क्यान्सल भयो, द्याट इज 1 बाई रुट 8 ln, अब t को ठाउँमा हामीले चाहिँ के सब्स्टिट्युट गरेको थियो भने 10 स्क्वायर एक्स बाई 2. सो 10 स्क्वायर एक्स बाई 2 माइनस 3 माइनस रुट 3 डिवाइडेड बाई 10 स्क्वायर एक्स बाई 2 माइनस 3 प्लस रुट 3 प्लस सी. सो यो चाहिँ एन्सर हुन गयो यो क्वेसनको. सो कति नम्बर क्वेसन नम्बर, अर्को क्वेसन नम्बर गरौँ. सो हामी कुन क्वेसन नम्बर थियो हाम्रो, 6 थियो. सो 7 नम्बर क्वेसन थियो. अब यो लिनियर वालाको पनि भइसक्यो. अब हामी चाहिँ क्वाड्रेटिकको वाला कुनै छ त्यो हेर्नुपर्छ हामीले. लास्ट इयर क्वेसन्सहरू, आई एम सर्चिङ फर दोज पास्ट इयर क्वेसन्स.
उम्, अब यसमा चाहिँ पास्ट इयर क्वेसन्सहरूमा चाहिँ लिनियर नै रहेछ यसमा सबै यो टाइपको क्वेसन छ सो सबै लिनियरको टाइपको नै रहेछ तर सेक स्क्वायर एक्समा त्यसमा चेन्ज गर्ने चाहिँ नइरहेछ पास्ट इयर क्वेसन्स अब मैले सायद आई विल हेभ टु चेक हेर्नु पर्थ्यो होला सो एउटा लिनियरको फेरि यसको पनि हामी गरिहालौँ अहिले यो दुइटै अर्को क्वेसन छ हामीसँग चाहिँ 3 sin x प्लस 4 cos x अब यो छ भने चाहिँ यसमा लिनियरवालै छ सो यो हुने बित्तिकै चाहिँ अब हामीले फेरि 10 मै चेन्ज गर्नुपर्छ सो dx बाई 3 sin x को फर्मुला चाहिँ 210 x बाई 2 1 प्लस 10 स्क्वायर x बाई 2 प्लस 4 टाइम्स 1 माइनस 10 स्क्वायर x बाई 2 divided by 1 plus 10 square x by 2 सो स्पेसल टाइपको चिज छ यो सबैमा यो हो सो dx बाई सो यो भयो अब चाहिँ डाइरेक्ट हामी केही गर्नु छैन यसमा डाइरेक्ट भइहाल्छ यो सो 6 दुइटैमा त्यो छ 6 10 स्क्वायर x बाई 2 हो छ यसमा अनि त्यसपछि 4 माइनस 4 10 स्क्वायर x by 2 divided by 1 plus 10 square x by 2 so यो भनेको चाहिँ that is माथि जान्छ सो 1 plus 10 square x by 2 divided by अनि यसमा चाहिँ के हुन्छ भनेपछि यो चाहिँ यो गर्दाखेरि 210 square 210 square x by 2 प्लस यसमा चाहिँ 210 square x by 2 प्लस 4 भयो अब हुने बित्तिकै चाहिँ अब अघिकै उसमा गइसक्यो सो यता लेखौँ sec square x by 2 dx divided by so 210 square x by 2 plus 4 सो यो हुने बित्तिकै अब हामीले चाहिँ लेट 10 x by 2 लाई भन्ने t गर्ने सो यसपछि अब मलाई डिफ्रेन्सिएटिङ with respect to x गर्दाखेरि sec square x by 2 times 1 by 2 dt by dx यो भनेको चाहिँ sec square x by 2 dx equals to 2 dt गर्ने र डाइरेक्ट फास्ट गरिसकेँ मैले अब 2 dt by सो यो भयो अनि त्यसपछि ट्वाइस अफ 10 स्क्वायर किन sec square x by 2 dx भनेको 2 dt भइसक्यो अनि 2 10 square x by 2 भनेको 2 10 x by 2 भनेको t छ 2t स्क्वायर प्लस 4 यो छ अब माथिको 2 चाहिँ कमन निस्काउँ अनि यो क्वेस फर्मुला लगाउनुभन्दा पहिला चाहिँ मैले भनेको थिएँ एक्स स्क्वायर अथवा सबैको क्वेसन चाहिँ सधैँ 1 नै हुनुपर्छ सो यो 2 लाई पनि हामीले चाहिँ कम लिनुपर्छ बाहिर लिनुपर्छ सो 2 आइसक्यो बाहिर आइसक्यो भने टी स्क्वायर प्लस 2 एउटा dt नै छ हैन सो यो हुने बित्तिकै चाहिँ दैट इज इक्वल टु यो 2 क्यान्सल भयो डाइरेक्ट चाहिँ dt by t स्क्वायर सिन्स x स्क्वायर प्लस a स्क्वायर को फर्मुला जान्छ सो यो सेकेन्ड टर्म पनि a स्क्वायर भन्नुपर्छ स्क्वायर बनाउनु पर्यो रुट 2 को स्क्वायर गर्ने चाहिँ रुट 2 र स्क्वायर काटिन्छ सो सिम्पल अब यो हुने बित्तिकै डाइरेक्ट a स्क्वायर x स्क्वायर प्लस a स्क्वायर को फर्मुला चाहिँ के हुन्छ डाइरेक्ट 1 by रुट 2 tan इन्भर्स t by रुट 2 प्लस c हुन्छ सो 1 by रुट 2 tan इन्भर्स फर्मुलाहरू सबै यिनीहरूको मैले अगाडि नै 9 वटा फर्मुला लेखिसकेको छु सो tan इन्भर्स यो भनेको चाहिँ 10 x by 2 divided by रुट 2 प्लस c यो टाइपको छ म चाहिँ यो क्वाड्रेटिकको ट्रिग्नोमेट्रिक फङ्सन्स वाला चाहिँ यसमा मैले ओल्ड इज गोल्डमा भेटिनँ त्यो चाहिँ म चाहिँ
यताबाट म कपीबाट हेर्नेछु म। यसमा चाहिँ देखिनँ मैले ओल्ड स्कुलमा चाहिँ हुन्छ अनि त्यसपछि हामी पार्ट्सहरू गर्नेछौँ। सो ट्रिग्नोमेट्रिक चाहिँ हामी हेर्नेछौँ यता। सो ट्रिग्नोमेट्रिक वालाको चाहिँ कुनै एउटा क्वेसन गरौँ। जस्तै हामीसँग 6, 7 नम्बर 8 नम्बर क्वेसन नम्बर 8 छ जुन चाहिँ हो हामीसँग dx integration of dx by 4 minus 5 sin square x यो छ अरू क्वेसन। सो यति नै छ। सो यसमा चाहिँ टाइप 1 को भयो। सो यो चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सको पनि क्वाड्रेटिक फर्ममा छ। सो यसको लागि मैले भन्छ न्युमेरेटर र डिनोमिनेटर दुईटैमा चाहिँ हामीले कि त सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नुपर्छ कि त कसेक स्क्वायर एक्सले। सो दुईटै मध्येमा जुनसुकैले मल्टिप्लाई गरे पनि केही फरक पर्दैन। सो हामी चाहिँ सिन्स यसमा चाहिँ जसले म सेक स्क्वायरले नै गर्नेछु। सिन्स साइन स्क्वायर एक्स सो कसेक स्क्वायरले गरे पनि भयो अथवा सेक स्क्वायरले गरे पनि भयो। हामी चाहिँ कसेक स्क्वायर एक्सले गरौँला। ल दुईटैमा चाहिँ कसेक स्क्वायर एक्सले गर्दाखेरि कसेक स्क्वायर एक्स डिएक्स डिभाइडेड बाई सो यहाँ लेख्न सकिन्छ। सो सो हामी चाहिँ लेख्न सक्छौँ multiplying numerator and denominator by what cosec square x so यो भयो अनि तल गर्दा डाइरेक्ट 4 cosec square x यो भयो cosec square x plus 5 sin square x र cosec square x भनेको चाहिँ डाइरेक्ट के हुन्छ 1 हुन्छ। cosec square x भयो यो भनेको sin x into cos x के हुन्छ 1 हुन्छ। सो स्क्वायर दुईटैबाट बाहिर लिँदाखेरि यो के भयो 1 भयो डाइरेक्ट यो भइसक्यो। अनि त्यसपछि cosec square x dx अब cos भएको भयो दुईटै लिन सक्यो sec square x ले पनि गर्न सकिन्छ। दुईटै अर्को म्याथमेटिक्स sec square x ले दुईटैमा डिभाइड मल्टिप्लाई गरेर इट्स अप टु यु। सो यो भयो यो त भयो। अब तलको डिनोमिनेटरको cosec square x ले त हामीले चेन्ज गर्नुपर्छ जुन चाहिँ cosec square x minus cot square x भनेको के हुन्छ हामीसँग 1 हुन्छ। द्याट्स वाइ यो भनेको चाहिँ 1 प्लस cot square x भयो माइनस 5 मात्र हुन्छ। यो भनेको चाहिँ के भयो 1 भयो sin x मल्टिप्लाइड बाई cosec x भनेको के हुन्छ 1 हुन्छ किनभने चाहिँ यो भनेको p बाई h हो यो भनेको h बाई p हो। सो क्यान्सल भयो 1। सो यो हुने बित्तिकै चाहिँ बहुत सिम्पल भइसक्यो cosec square x dx divided by 4 plus 4 cot square x minus 5 so यो हुने बित्तिकै चाहिँ अब यो cosec square x dx divided by यो भनेको चाहिँ 4 cot square x minus 1। अब यसपछि के गर्ने यसमा लेट गर्ने यसमा पनि मैले माथि बताएको थिएँ नि लेट गर्ने कि त मैले माथि सायद 10x मात्र लेखेको होला मैले सायद कि त कट मैले दुईटै लेखेँ होला सायद। अब 10x तल चाहिँ तल दुईटैतिर सेक स्क्वायर एक्सले अथवा कोसेक स्क्वायर एक्सले मल्टिप्लाई गर्छ भने चाहिँ माथिकोलाई जस्ताको तस्तै राख्ने तल आएको सेक स्क्वायर एक्स अथवा कोसेक स्क्वायर एक्सलाई चाहिँ हामीले चाहिँ यो सेक स्क्वायर एक्स माइनस 10 स्क्वायर एक्स अथवा कोसेक स्क्वायर एक्स माइनस 10 स्क्वायर एक्सको फर्मुला लगाएर कन्भर्ट गर्नुपर्छ। सो यो हुने बित्तिकै चाहिँ हामीले लेट कट एक्स इक्वल्स टु टी गर्ने किन यसको डिफ्रेन्सिएसन डाइरेक्ट माथि छ। सो यसको डिफ्रेन्सिएसन माथि हुने बित्तिकै डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गरिसक्यो भने चाहिँ यो भनेको चाहिँ के भयो भनेपछि डी बाई डिएक्स अफ
cot x इक्वल्स टु dy dx अफ p। सो यो भइसक्यो भने चाहिँ यो भनेको चाहिँ माइनस cosec स्क्वायर x भयो। अनि यो dx by dt को चाहिँ मैले डाइरेक्ट dx यता ल्याइदिएँ। सो dt यो भयो। अब cosec स्क्वायर x dx मात्रै सो cosec स्क्वायर x dx भनेको चाहिँ माइनस dt यो भयो। अब हामीले चाहिँ यो भनेको चाहिँ ओरिजिनली cosec स्क्वायर x dx भनेको चाहिँ के भयो माइनस dt डिभाइडेड बाई सो अनि 4 cot स्क्वायर x cot भनेको t मान्यो भने चाहिँ cot स्क्वायर भनेको 4t स्क्वायर माइनस 1। सो फेरि त्यही कन्सेप्ट आयो। अब यस्तो फर्मुला छ टी स्क्वायरको कोएफिसिएन्ट हमेसा सधैँ के हुनुपर्छ यो पनि क्वाड्रेटिक नै हो किनभने चाहिँ यसमा टी टर्म छैन ax स्क्वायर प्लस bx प्लस c छैन यसमा b एब्सेन्ट छ। सो b एब्सेन्ट छ यो पनि त्यही हो। त्यसको लागि कोएफिसिएन्ट अफ x स्क्वायर सधैँ के हुनुपर्छ 1 नै हुनुपर्छ। द्याट्स वाइ 1 बनाउनको लागि चाहिँ माथिको माइनस 1 पनि त्यो बाहिर आइसक्यो। सो dt बाई सो अब 4 लाई उ गर्ने हामीले सो टी स्क्वायर माइनस 1/4 किनभने चाहिँ यो त 4/4 हो। सो यो हुने बित्तिकै चाहिँ यो 4 पनि बाहिर आउँछ माइनस 1/4 dt बाई सो यो भनेको ई स्क्वायर माइनस योलाई पनि स्क्वायर बनाउनु पर्छ। लक्किली यो 1/2 को स्क्वायर छ डाइरेक्ट। सो यसपछि अब डाइरेक्ट हाम्रो फर्मुला के हुन्छ यो भनेको 1/x स्क्वायर माइनस a स्क्वायर न रुट छ के छ भने चाहिँ 1/2 ln x minus a divided by x plus a को फर्मुला लाग्छ। सो द्याट इज 1/2 a भनेको 1/2 ln x minus a that is 1/2 divided by t plus 1/2 so plus c that is अब यो काटिसक्यो द्याट इज माइनस 1/4 ln अब t को भ्यालु त सुरुमा हामीले के मानेको थियो त्यो राखिदिनु पर्यो द्याट इज cot x हुनुपर्छ। सो cot x थियो सो cot x minus 1/2 divided by cot x plus 1/2 plus c or minus 1/4 ln यो भनेको चाहिँ 2 cot x minus 1 divided by 2 cot x plus 1 सो यो हुन्छ सो यो एन्सर हुन्छ। सो यो एन्सर हुन्छ यसको यो वाला। यदि हामीले चाहिँ माथि तलमाथि साइन स्क्वायर सेक स्क्वायर एक्सले पनि मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ। सो अर्को मेथड चाहिँ मेथड 2 दुईटैले गर्न सकिन्छ। सो हामीसँग 1/4 माइनस 5 साइन स्क्वायर एक्स dx को डिफरेन्सिएसन इन्टिग्रेसन छ भने चाहिँ सेक स्क्वायर एक्सले गर्दाखेरि माथि तल सेक स्क्वायर एक्स dx गर्दै गर्दाखेरि चाहिँ सो यो भयो। अनि यसमा चाहिँ सेक स्क्वायर एक्स माइनस 5 साइन स्क्वायर एक्स अनि यो भनेको सेक स्क्वायर एक्स भनेको 1/cos स्क्वायर एक्स हो यो अनि डाइरेक्ट माथि सेक स्क्वायर आयो भने तल टेन स्क्वायर एक्स आउनुपर्छ। सो सेक स्क्वायर एक्स dx त भयो अनि मेन कन्सेप्ट माथि सेक स्क्वायर एक्स त कोसेक स्क्वायरलाई जस्ताको तस्तै राख्ने तल आएकोलाई चाहिँ चेन्ज गर्ने सेक स्क्वायर चाहिँ 1 + tan स्क्वायर एक्स बनाउने। सो द्याट इज 1 + tan स्क्वायर एक्स माइनस 5 यो भनेको साइन स्क्वायर एक्स बाई सेक स्क्वायर भनेको सो लेखिहालेँ मैले साइन स्क्वायर एक्स बाई सेक स्क्वायर एक्स भनेको कस स्क्वायर एक्स हो। सो यो भयो अनि यो त मैले किन ब्र्याकेट हालेन। सो द्याट इज अब आइसक्यो सेक स्क्वायर एक्स dx divided by 4 plus 4 tan square x minus 5 tan square x. So that is our sec square x dx divided by 4 minus tan square x. अब यसमा चाहिँ let tan x equals to t consider गर्दा डाइरेक्ट गर्छु म डिफरेन्सिएटिङ with respect to x गर्दै गर्दाखेरि यो भनेको sec square x भयो। सो sec square x भयो
सो सेक स्क्वायर एक्स भयो मैले साइनमा के मिस्टेक गरेको सोचिरहेको थिएँ अनि सेक स्क्वायर एक्स भयो अनि डिएक्स कस्तो डाइरेक्ट डिटी गरेको मैले अनि यो भनेको चाहिँ डिटी बाई सो 4 माइनस यसमा के भयो 4 माइनस टी स्क्वायर भयो सेमै हो अब यसमा अलि अर्को फर्मुला लाग्ने भयो जुन चाहिँ हो टिटी बाई यो भनेको ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला लाग्ने भयो जुन चाहिँ हो यो चाहिँ ए स्क्वायर टूको स्क्वायर गर्नु पर्यो टी स्क्वायर सो यो भनेको चाहिँ के भयो सो 1 बाई ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन चाहिँ के हुन्छ 1 बाई 2a बट ln a प्लस एक्स भन्ने थिएँ मैले सो ए प्लस एक्स डिभाइड बाई ए माइनस एक्स प्लस सी होइन भोलि फाइनल एन्सर सेम नमिल्ला तर लगको प्रपर्टी लगाएर दुइटै सेम बनाउन सकिन्छ फेरि त्यो चाहिँ मैले भनिसकेँ सो 1 बाई 2 इन्टु 2 सो ln 2 प्लस t डिभाइड बाई 2 minus t plus c so 1 by 4 ln 2 plus 10x divided by 2 minus 10x plus c यो पनि एन्सर हो त्यसलाई कटमा चेन्ज गर्यो भने चाहिँ एन्सर आउँछ सो यति नै हो अनि प्रपर्टी लगाउन सकिन्छ सो दुईटै मेथडबाट गर्न सकिन्छ यसमा यति नै हो अब चाहिँ हामी पार्सियल वाला क्वेसन गर्नेछौँ यो पनि म्याक्सिमम भयो यस्तो टाइप पनि छ सो अब पार्सियल वालाको चाहिँ पार्सियल फ्र्याक्सन मेथडबाट चाहिँ हामी गर्नेछौँ एउटा गरे पनि यसमा चाहिँ किन भन्छ क्वेसन नम्बर कति थियो यो सो हामीसँग चाहिँ क्वेसन नम्बर 8 थियो सो हामी चाहिँ क्वेसन नम्बर 9 गर्नेवाला छौँ पार्सियल फ्र्याक्सन्सको सो पार्सियल फ्र्याक्सन्सहरूको क्वेसन गर्नेवाला छौँ हामी यसमा सो यो चाहिँ हो कस्तो क्वेसन छ भने चाहिँ 1 बाई सबै यसको थ्योरी मैले पुरै अगाडि नै बुझाइसकेको छु द्याट इज 2x प्लस 1 dx सो यो छ हुन त यो क्वेसनलाई चाहिँ नर्मल मेथडबाट पनि गर्न सकिन्छ किनभने चाहिँ यसले चाहिँ पार्सियल फ्र्याक्सन मेथडबाटै गर भनेको छ किन चाहिँ यो भने त खासै नर्मल मेथडबाट गऱ्यो भने चाहिँ त ए माइनस बी ए प्लस बी भने चाहिँ यो भनेको 2x को स्क्वायर माइनस 1 को स्क्वायर हो dx हो यो हुने बित्तिकै डाइरेक्ट फर्मुला लाग्दैन किनभने चाहिँ x को अगाडि कोएफिसिएन्ट 1 मात्रै हुनुपर्छ द्याट्स वाइ पहिला हामी गरौँ त्यो लेख्नुभन्दा पहिला चाहिँ यो भने चाहिँ 4x स्क्वायर हो यो भनेको 1 हो dx हो नर्मल मेथडबाट त अब 4 कमन धान्नुपर्छ हामीले यसबाट कोएफिसिएन्ट अफ सो एक्स स्क्वायर माइनस अब यो भनेको 1 बाई 4 हुन्छ त्यो भइसक्यो भने चाहिँ मात्र हामीले चाहिँ के लाउनुपर्छ 1 बाई 4 बाहिर आयो सो dx छ सो द्याट इज dx बाई एक्स स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर गरेर यो फर्मुलाबाट मजाले गर्न सकिन्छ यो सायद अगाडि पनि यस्तो हामीले गरेको छ सो यो मेथडबाट नभएर हामीले चाहिँ पार्सियल फ्र्याक्सनबाट गर भन्यो सो पार्सियल फ्र्याक्सनबाट चाहिँ भनेपछि अब चाहिँ मेथड 2 पार्सियल फ्र्याक्सनबाट चाहिँ 1 बाई 2x माइनस 1 टाइम्स 2x प्लस 1 थ्रु dx छ यसको लागि चाहिँ मैले भने पहिले इन्टिग्रेसनलाई त्यत्तिकै छोडिदिउँ हामी चाहिँ लेखौँ युजिङ पार्सियल फ्र्याक्सन पार्सियल फ्र्याक्सन्स भइसक्यो भने चाहिँ एलएचएसपट्टिको विदाउट डिफ्रेन्सिएसन ए इन्टिग्रेसनको साइन लेख्ने हामीले सो 2x प्लस 1 इक्वल्स सो यो सुरुको वाला लेख्ने प्लस 2x प्लस 1 यो कसरी लेख्ने मैले अगाडि नै बताइसकेको छु सो सुरुमै अनि अब यो लेख्यौँ यो पहिला चाहिँ डिग्री माथिको भन्दा तलको डिग्री बढी हुनुपर्छ बढी नै छ यसमा सो यसको डिग्री 2 छ यसको 0 छ सो चाहिँ ए बी सो लिनियर छ सो द्याट्स अ कन्सटेन्ट आउने भयो माथि अब यसै नै गर्ने सो पार्सियल ओके यो हुने बित्तिकै चाहिँ अब चाहिँ
1 by 2x minus 1 times 2x plus 1 equals, अब हामीले पनि यता एलसिएम लिनुपर्छ. So 2x minus 1 times 2x plus 1, that is a times 2x plus 1 plus b times 2x minus 1. अब यो हुने बित्तिकै that implies माथिको त सेम हुने भयो, that is a times 2x plus 1 plus b times 2x minus 1. So अब यसपछि यो आइडेन्टिटी भयो, डाइरेक्ट उ गर्नु पर्दैन हामीले. So since it is an identity, so since it is an identity, therefore it is always true for all values of x, real values of x. So भने चाहिँ for a को लागि चाहिँ for a, अब for a को लागि चाहिँ x को भ्यालु चाहिँ हामी कति राखौँ, 1/2 राखौँ. x को भ्यालु 1/2 राख्ने चाहिँ 1 is equals to a times 2 into 1/2 plus 1 plus b times 2 into 1/2 minus 1, that is, or that's a times त्यो भनेको चाहिँ 1 plus 1 plus b times 1 minus 1, that is 0, or a को भ्यालु चाहिँ कति भयो, डाइरेक्ट 1/2. So and त्यसपछि for b को लागि चाहिँ हामी a को भ्यालु -1/, b को लागि u क्यान्सल हुने गरेर यसरी भ्यालु लिने. ओके, for x को भ्यालु -1/2 लिउँ. x को भ्यालु -1/2 लिँदाखेरि मैले यता लेखेँ 1 equals यो. So 1 equals यो भनेको चाहिँ के भयो, a times माथि यता राख्यौँ हामीले a times 2 times -1/2 plus 1, so plus b times 2 multiplied by -1/2 minus 1 छ यो भनेको. So यो भनेको कति भयो, or 1 equals a times -1 plus 1 plus b times, that is यो भनेको -1 -1, यो काट्यो. So b भनेको चाहिँ के भयो, माइनस, सो b भनेको चाहिँ कति भयो, -1/2. सो यति हुने बित्तिकै अब हामीले सुरुमा चाहिँ किनकि यो मानिसकेको छ भने चाहिँ अब यसको इन्टिग्रेसन भनेको यसको इन्टिग्रेसन गर्नु. सो a को ठाउँमा चाहिँ अब therefore integration of 1/2x minus 1 times 2x plus 1 dx भनेको चाहिँ के भने चाहिँ a/2x minus 1 a/2x minus 1 a/2x minus 1 e भनेको हामीलाई कति छ, 1/2 2x minus 1 सेपरेट गरौँ dx, त्यसपछि अनि प्लस छ, अब यसमा प्लस b/2x plus 1 प्लस b को भ्यालु चाहिँ 1/-1/2 and 2x plus 1 अनि dx गर्ने. सो यो हो नि त. त्यसपछि चाहिँ अब चाहिँ हामीसँग यो कन्स्ट्यान्ट टर्म बाहिर आउँछ, द्याट इज 1/2 2x minus 1 dx, अनि यो भनेको -1/2, यसमा पनि कमन कन्स्ट्यान्ट बाहिर आयो, द्याट इज 2x plus 1 dx. अब यो त सिम्पली के भयो, 1/2, यो त लगको फर्मुलामा गयो. सो लिनियर्स मात्र छ. सो लग 2x minus 1 डिभाइडेड बाई लिनियर भएको कारणले तल 2 minus 1/2 लग यसमा पनि 2x plus 1 डिभाइडेड बाई पुरैको डिभाइडेड बाई 2 plus sec. अब यो भनेको चाहिँ के भयो, 1/4 ln 2x minus 1 minus 1/4 ln 2x plus 1
प्लस सी अब दुईटैको यदि 1/4 कमन तान्यो भनेपछि ln 2x minus 1 minus ln 2x plus 1 plus c हुन्छ। यो हुने बित्तिकै चाहिँ 1/4 l log a minus log b भनेको चाहिँ ln 2x minus 1 divided by 2x plus 1 plus c हुने भयो किन चाहिँ log a को पावर m by n भनेको चाहिँ log a को पावर m minus log a को पावर n हो। यसमा चाहिँ a भनेको e छ त्यसैले e लेख्नु नलेखेर ln लेख्यो भने चाहिँ e छ भन्ने बुझिन्छ। सो त्यो मेथड भयो। यसमा चाहिँ यो वेमा गर्न सकिन्छ। सो पार्शियल फ्र्याक्सन्सहरुको प्राय यसै अनुसार गर्ने हो हैन नर्मल चाहिँ अनि पार्शियल फ्र्याक्सन्सको अरु क्वेशन्सहरु चाहिँ अनि जस्तै अर्को क्वेशन पनि छ सिम्पल खालको यो पनि गरौँ हामी 9 नम्बर 10 नम्बर क्वेशन होला सायद क्वेशन नम्बर 10 ज्यादा कम्प्लिकेटेड आउँदैन यस्तै टाइपको आउँछ। सो मैले त तर कम्प्लिकेटेड एभ्री टाइपको चाहिँ मैले थ्योरीमा चाहिँ गरिसकेको छ x - 3 x - 2 x - 3 यसले दुई मेथडबाट गर्न सकिन्छ हैन। यदि यसमा पर्टिकुलरली भनेको छ भने यसलाई कसरी गर्ने सुरुमा चाहिँ युजिङ अर्को मेथडबाट पनि छ यसमा चाहिँ डाइरेक्ट x - 3 minus x - 2 गर्ने बित्तिकै हैन माथि आइहाल्छ हैन अनि बट यसमा चाहिँ माइनस हुन्छ अनि तल र तलमाथि चाहिँ माइनसले ब्यालेन्स गरेर यो अर्को इजी वे छ। हामी पार्शियल फ्र्याक्सन्सबाट गरेर आछौं पार्शियल फ्र्याक्सन्स that is x - 2 x - 3 is equal to so यो भनेको x - 2 प्लस नै लेख्ने सुरुमा x - 3 अनि प्लस नै लेख्ने लिनियर छ सो a सो यो b अनि त्यसपछि अब चाहिँ हामीले सिम्पल x - 2 x - 3 equals x - 3 एलसीएम लिएर b x - 2 गरेको so that is x - 2 x - 3 so यो हुने बित्तिकै चाहिँ that implies 1 equals a times x - 3 plus b times x - 2 since it is यो मैले अघि ल्याङ्ग्वेज लेखेको थिएँ त्यो लेख्ने आइडेन्टिटी सो यो लेख्ने अनि फर a को लागि चाहिँ हामीले चाहिँ x को भ्यालु a को लागि चाहिँ u जुनसुकै भ्यालु पनि लिन सक्यो तर हामीले चाहिँ आउटपुट टर्म 0 हुने गरेर लिने सो सजिलो यदि पोसिबल छ भनेपछि है सो x इक्वल टु पोसिबल छ सो दिँदाखेरि 1 इक्वल्स टु a टाइम्स 2 minus 3 plus b times 2 minus 2 0 भइसक्यो सो फर a भनेको 1 a times minus 1 so that implies a भनेको चाहिँ -1 आयो सो अनि त्यसपछि फर b को लागि चाहिँ हामी के लिन सक्छौं x को भ्यालु 3 लिन सक्छौं सो 1 equals to a times 3 minus 3 plus b times 3 minus 2 that is यो भनेको 0 so b भनेको 1 so that implies b equals to 1 so अब चाहिँ हामीले इन्टिग्रेसन क्वेशनमा चाहिँ इन्टिग्रेसन अफ क्वेशनमा यसको इन्टिग्रेसन dx छ भने चाहिँ यसको इन्टिग्रेसन भनेको एक्चुअलमा यसको इन्टिग्रेसन हो a को भ्यालु -1 b को भ्यालु सेपरेट आफै भइसकेको छ सो यो भनेको यसको इन्टिग्रेसन 1 by के छ x - 2 x - 3 x - 2 x - 3 dx भनेको त इन्टिग्रेसन अफ a by x - 2 dx प्लस इन्टिग्रेसन अफ b by इन्टिग्रेसन अफ x - 3 dx माथिबाट भइसकेछ हामीले यो छ हैन माथि छ यता छ सो अब a को भ्यालु -1 b को भ्यालु 1 सो a को भ्यालु -1 छ भने चाहिँ मैले डाइरेक्ट माइनस यता गरे दैट इज x - 2 dx प्लस b को भ्यालु कति छ 1 छ सो 1 यता लेखे पनि भयो नलेखे पनि भयो dx
सो यो त डाइरेक्ट के भयो माइनस ln x minus 2 plus ln x minus 3 plus c x कोएफिसिएन्ट 1 छ तल 1 ले डिभाइड गरे भयो नगरे भयो सो यो भनेको चाहिँ ln यसलाई अगाडि लेखौँ हामी फर्मुला लगाउँ minus 3 minus ln x minus 2 plus c यो भनेको त अघिको लगको a minus log a यो चाहिँ लगको डिभिजन वाला फर्मुला सो ln x minus 3 by x minus 2 plus c is the answer to this question. So त्यस्तो वाला क्वेसन्सहरु छ नर्मल छ त्यसमा चाहिँ ज्यादा प्रब्लमेटिक छैन सो यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ अब यो वाला सिम्पल छ पार्शियल फ्र्याक्सन्सको क्वेसन यसरी नै गर्ने हो प्राय लिनियर फ्याक्टरको नै आउने हो रिपिटेड लिनियर फ्याक्टर्सको छ भने चाहिँ रिपिट गर्ने त्यो सिम्पल छ सो तर कहिलेकाहीँ चाहिँ यस्तो क्वेसन्स पनि आइदिन सक्छ इन्ट्रेस्टिङ क्वेसन नम्बर 3 राम्रो छ है पार्शियल फ्र्याक्सन्सबाट नै गर्नुपर्छ बट राम्रो छ यसमा चाहिँ 1 by 4 plus x square times 9 plus x square dx यो पनि पार्शियल फ्र्याक्सनबाट नै गर्नुपर्ने तर यसमा पार्शियल फ्र्याक्सनबाट गरिसक्यो भने चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ छ किनभने चाहिँ यो क्वाड्रेटिक छ भने चाहिँ युजिङ हामीले चाहिँ नर्मल युजिङ अब यसलाई यसरी गर्नु हो नि त पार्शियल फ्र्याक्सन्स भन्ने सो यो हुने बित्तिकै चाहिँ यो यताउता जति छ 4 plus x square 9 plus x square is equals to 4 plus x square plus 9 plus x square यस्तो क्वेसन आउन सक्छ सो यो हुने बित्तिकै सिन्स तल क्वाड्रेटिक छ सो हामीले चाहिँ x plus b अनि यहाँ पनि क्वाड्रेटिक छ सो यसको पावर 2 छ सो माथि लिनियर लिनुपर्छ सो x plus t लिएर गर्थ्यौँ बट यो ओरिजिनल यसरी गर्दाखेरि हुन्छ यो त युनिभर्सल होइ नै भयो तर यसले झन् कम्प्लिकेटेड छ यो र कम्प्लिकेटेड छ यो कम्प्लिकेटेडबाट बच्नको लागि चाहिँ यसमा क्वेसनमा एउटा ट्रिक के छ भनेपछि चाहिँ सजिलो बनाइदिएछ किनभने चाहिँ यो क्वेसनमा चाहिँ एक्स स्क्वायर त छ तर यो क्वेसनमा चाहिँ इभन पावर मात्र छ एक्सको इभन पावर मात्र इन्क्लुड छ सो यदि क्वेसनमा चाहिँ एक्स स्क्वायर अथवा एक्स स्क्वायर र एक्स फोर भइदिएको भए मात्र भइदिएको अथवा एक्स फोर अथवा एक्स स्क्वायर अथवा एक्स फोर जहाँ चाहिँ एक्सको चाहिँ इभन पावर मात्र छ र यो चाहिँ यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले पार्शियल फ्र्याक्सन्सको युज गर्नुपर्ने हो भन्ने हामीलाई थाहा छ भनेपछि त्यति बेला चाहिँ जुन एक्सको सानो इभन पावर छ त्यसलाई चाहिँ हामीले केही चिज कन्सिडर गर्ने केही समयको लागि सिन्स दुइटै एक्स स्क्वायर छ सो इभन पावर मात्र छ एक्सको सो हामी चाहिँ फर अ वाइल केही समयको लागि चाहिँ हामीले चाहिँ एक्स स्क्वायर टी मात्र कन्सिडर गरौँ भनेपछि चाहिँ यो सब्स्टिट्युसन होइन कि खालि कन्सिडर गरेको कन्सिडर भनेपछि यो के भयो अनि त्यसपछि पार्शियल फ्र्याक्सनको रूपमा लेखौँ हामी त्यति बेला मात्र युज गर्नु जब एक्सको चाहिँ इभन पावर्सहरू मात्र छ भनेपछि सो फर वाइल कन्सिडर एक्स स्क्वायर इक्वल्स टु टी हुने बित्तिकै चाहिँ अब यो भनेको चाहिँ के भयो यो भनेको चाहिँ अब 4 प्लस एक्स स्क्वायर टाइम्स 9 प्लस एक्स स्क्वायर भनेको चाहिँ फास्ट गर्ने चक्करमा सो यो भनेको चाहिँ 9 प्लस एक्स स्क्वायर भनेको चाहिँ के भयो केही समयको लागि हामीले चाहिँ 4 प्लस एक्स स्क्वायरलाई टी मानेछौँ सो 9 प्लस टी अब यो भनेको टी मानिसक्यो भने चाहिँ अब फेरि अब यसलाई चाहिँ हामी पार्शियल फ्र्याक्सनको रूपमा लेखौँ यो त अब लिनियर जस्तो देखिहाल्यो अब लिनियर जस्तो देखिसक्यो भने चाहिँ पार्शियल फ्र्याक्सन बनाउन सजिलो भइहाल्यो भने चाहिँ 4 प्लस टी त्यसपछि यो चाहिँ के हुन्छ 9 प्लस टी अनि यसमा चाहिँ ए बी केही समयको लागि अब हामी यो हो नि हामीले ध्यान दिनुपर्ने त सो यहाँबाट गर्न खोजिरहेको छौँ हामी सो अब यो हुने बित्तिकै चाहिँ यो हुने बित्तिकै चाहिँ 1 by 4 plus टी 9 plus टी इक्वल्स यो भनेको चाहिँ
4 plus t 9 plus t times e times 9 plus t plus b times 4 plus t है। सो इसको मतलब चाहिँ 1 इक्वल्स टु e times 9 plus t plus b times 4 plus t गरेछ। सो इट इज आइडेन्टिटी लेख्ने, सो इट्स एन आइडेन्टिटी। यो त यो ल्याङ्ग्वेज हामी लेख्न सकिहाल्छौँ। सो फर ए को लागि एक्स को भ्यालु चाहिँ हामी -4 राखौँ। सो आइडेन्टिटी ए 9 minus 4 plus b times 4 minus 4. So यो 0 भइसक्यो। सो a is equals to a times 5, that implies a is equals to 1/5. And त्यसपछि for b को लागि चाहिँ यता लेखौँ हामी x को भ्यालु चाहिँ -9 राख्दियौँ। सो 1 equals a times 9 minus 9 plus b times 4 minus 9. So you cancel. So a equals b times -5, therefore b equals -1/5 हुन्छ। सो यो हुने बित्तिकै चाहिँ अब हामीले हामीले यो मानेको थियो। अब ए र बी को भ्यालु यता राख्दियौँ। सो ए र बी को भ्यालु आइसक्यो। सो हामीले चाहिँ नाउ बट हामीले चाहिँ टी को भ्यालु त एक्चुअलमा एक्स स्क्वायर थियो। अब एक्स स्क्वायर राखिदिने। सो यो हुने बित्तिकै चाहिँ अब एक्स स्क्वायर हामीलाई चाहिँ यसको इन्टिग्रेसन गर भने त यसको इन्टिग्रेसन भनेको चाहिँ हैन हामीले चाहिँ अब त्यसपछि चाहिँ टी को ठाउँमा एक्स स्क्वायर लास्टमा राखिदिने। अब टी को ठाउँमा एक्स स्क्वायर राख्दाखेरि त 1/5 टाइम्स 4 plus x square dx and -1/5 plus -1/5 and त्यसपछि 9 plus x square dx यो भयो। सो यो हुने बित्तिकै चाहिँ 1/5 1/4 plus x square dx minus 1/5 त्यसपछि 1/9 plus x square dx that is equals to 1/5 1/x square। अब यसलाई चाहिँ फर्मुलामा p square dx minus 1/5 1/x square plus 3 square dx। अब यो त नर्मल वेबाट गर्न सकिन्छ। द्याट इज 1/5 अनि x square plus a square को फर्मुलामा लिँदै गर्दाखेरि 1 यसमा a हुन्छ 1/2 अनि त्यसपछि 1/a tan inverse x/2 minus 1/5 त्यसपछि यो त छँदैछ 1/a भनेको 3 and tan inverse x/3 plus c हुन्छ। द्याट इज 1/10 tan inverse x/2 minus 1/10 tan inverse. What is that? That is x/3 plus c. So यसमा यति नै हुन्छ 1/a 1/x square plus a square डिफरेन्स इज 1 भनेको चाहिँ 1/a tan inverse x/a 1/a भनेको 3 1 यसमा चाहिँ 1/2 tan inverse x/a x। सो यो चाहिँ हुन्छ यसमा क्वेसन नम्बर 10। सो यसमा त्यति गाह्रो हार्डहरू क्वेसन्सहरू प्राय छैन। सो त्यो टाइपको छ। अब चाहिँ कहिलेकाहीँ यस्तो क्वेसन पनि पास्ट इयरमा 2018 मा सोधेको रहेछ, जुन चाहिँ 11 नम्बर, जुन चाहिँ हो dx बाई, यस्तो क्वेसन्स पनि धेरै सोध्छ 1 minus e को पावर x भनेको प्रुभ गर्नुपर्ने, प्रुभ गर्नुमा यस्तो टाइपको क्वेसन पनि आउँछ। द्याट इज अब ln लेखेँ डाइरेक्ट मैले ln ex minus ln 1 minus ex plus c। सो अब यसमा चाहिँ ex मोडुलस राखेको छ, राख्यो भने पनि नराख्यो भने भयो। सो LHS कहिलेकाहीँ डिफ्रेन्सिएट गर भनेर पनि आउन सक्छ, अथवा प्रुभ गर पनि
आउन सक्छ। सो यस्तो क्वेसनमा चाहिँ dx 1 माइनस EX यसमा चाहिँ हामीले चाहिँ EX ले कमन तान्ने तल। EX ले कमन तान्यो भने चाहिँ डिनोमिनेटरबाट द्याट इज EX टाइम्स अब यसमा छ अब यसमा के रहने भयो e को पावर के हुन्छ यसमा सिन्स 1 1 भनेको त EX ल EX by EX गर्यो भने चाहिँ एउटा EX माथिबाट आइसक्यो तल 1 by EX भयो माइनस 1 सो यो भयो अब EX लाई चाहिँ माथि लिँदाखेरि e को पावर माइनस x dx गरौँ सो अब यो 1 by EX भनेको पनि तल यो माथि गइसक्यो e को पावर माइनस x माइनस 1 सो यति हो यसको मेन स्टेप भनेको यो त्यसपछि लेट e को पावर माइनस x कस टु t गर्नुपर्छ त्यसपछि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्दाखेरि यो के हुन्छ e को पावर माइनस x यो भनेको चाहिँ माइनस 1 इक्वल्स dt by dx हुन्छ that implies e को पावर माइनस x dx goes to माइनस dt हुन्छ सो यो हुने बित्तिकै चाहिँ अब यो भनेको चाहिँ के भयो डाइरेक्ट e को पावर माइनस x dx भनेको चाहिँ माइनस dt डिभाइडेड बाई e को पावर माइनस x भनेको t माइनस 1 भयो सो यो हुने बित्तिकै चाहिँ माइनस dt बाई t माइनस 1 भयो अनि यो हुने बित्तिकै चाहिँ हामीसँग के हुन्छ भने चाहिँ माइनस अब यो भने सिम्पल फर्मुलामा गइसक्यो यो भनेको ln t माइनस 1 प्लस c यो माइनस छँदैछ t को भ्यालु त हामीले सुरुमा कति थियो e को पावर कति छ हामीसँग माइनस x माइनस 1 प्लस c भयो सो यो भइसक्यो अब यो हुने बित्तिकै चाहिँ हामीसँग चाहिँ माइनस ln यो छँदैछ अनि e को पावर माइनस x लाई हामी यस्तो गर्न सक्छौँ e को पावर x माइनस 1 प्लस c and that is minus times ln 1 minus ax by ax plus c गर्न सकिन्छ सो प्रुभ गर्नुपर्ने छ हामीले यो हुने बित्तिकै चाहिँ माइनसलाई अहिले यतिकै राखौँ अब लगको प्रपर्टी लगायो भनेपछि हामीले के हुने भयो ln 1 minus ex minus ln सो ln ex हुने भयो सो यो हुने बित्तिकै प्लस सी अब माइनसले भित्र जाँदै गर्दाखेरि के भयो प्लस यो प्लस हुने भयो द्याट इज ln ex minus ln 1 minus ex plus c so that is proved यसरी गर्न सकिन्छ सो यो टाइपको अरु छ यो टाइपको क्वेशन छ सो 11 नम्बर क्वेशन यो भयो यस्तो छ अरु चाहिँ मिसलिनियस क्वेशन्सहरु मिसलिनियस क्वेशन्सहरु हुन् तिनीहरुलाई पनि यसरी गर्न सकिन्छ मेन चाहिँ त्यो वाला क्वेशन्स सो कहिलेकाहीँ चाहिँ यस्तो क्वेशन पनि मैले गराएको छु यसमा यो भनेको चाहिँ जस्तै यो क्वेशन यो बट केवल न्युमेरेटर मात्र 4x स्क्वायर प्लस 4x प्लस 5 dx यस्तो क्वेशन छ भने चाहिँ यसमा हामीले x स्क्वायर प्लस a स्क्वायर केवल यस्तो फर्मुला अनि a स्क्वायर माइनस x स्क्वायर र x स्क्वायर माइनस a स्क्वायर को फर्मुला dx यस्तो क्वेशन पनि त यस्तो फर्मुला पनि त छ नि त सो यस्तो टाइपकोमा पर्छ यो यसमा पनि पहिला चाहिँ त्यहाँभन्दा अगाडि पर्फेक्ट स्क्वायर नै बनाउनु पर्छ तर त्यहाँभन्दा पहिला चाहिँ x स्क्वायर को कोएफिसिएन्ट चाहिँ हमेशा सधैँ 1 बनाउनै पर्छ हामीले द्याट्स व्हाई 1 बनाउनको लागि चाहिँ हामीले उसलाई पहिला कमन लिनुपर्छ कमन कसरी लिने भनेपछि सबैबाट लिने पुरैबाट लिने x स्क्वायर बस यहाँ चाहिँ अनि यता चाहिँ कति भयो x भयो अनि यता चाहिँ 5/4 भयो सो अनि dx भयो अनि यो 4 लाई चाहिँ रुटबाट बाहिर लिँदाखेरि डाइरेक्ट 1/2 भन्यो 1/2 पनि म डाइरेक्ट सिधै बाहिर लेख्छु सो 1/2 लाई पनि म डाइरेक्ट बाहिर नै लेख्छु सो 1/2 डाइरेक्ट सो dx by sorry dx
सरी भयो। सो सो सरी, यो त उसमा छैन नि त। सो यहाँ dx यता छ। सो हुने बित्तिकै चाहिँ dx बाहिर छ। सो यता हुने बित्तिकै चाहिँ 4 बाहिर आयो। सो यो हुने बित्तिकै चाहिँ अन्डर रुट सो x स्क्वायर प्लस x प्लस 5/4 dx यो भयो। अनि यो हुने बित्तिकै चाहिँ 4 अब पर्फेक्ट स्क्वायर बनाउने यसलाई। पर्फेक्ट स्क्वायर x स्क्वायर छँदैछ प्लस छ त्यसैले a प्लस b को होल स्क्वायर छ। सो 2x x लाई ब्यालेन्स गर्दाखेरि 1/2 गर्नु पर्यो प्लस 1/2 को स्क्वायर माइनस 1/2 को स्क्वायर प्लस 5/4 ब्यालेन्स आउट गरेको dx भयो यो। सो यो भयो अनि 4 टाइम्स इन्टिग्रेसन अफ सो यो भनेको चाहिँ x प्लस 1/2 को स्क्वायर त्यसपछि माइनस म प्लस पहिला यसलाई लेख्छु सुरुमा 5/4 माइनस यो भनेको 1/4 हुन्छ। सो 4 टाइम्स dx त बाहिर छँदैछ। सो द्याट इज x प्लस 1/2 को स्क्वायर प्लस द्याट इज 3/4 dx यो भनेको चाहिँ 4 टाइम्स इन्टिग्रेसन अफ द्याट इज x प्लस 1/2 को स्क्वायर। अब यसलाई पनि स्क्वायरमा लेख्नुपर्छ। द्याट इज रुट 3/2 को स्क्वायर dx यो भइसक्यो। अनि यो हुने बित्तिकै चाहिँ अनि यो हुने बित्तिकै चाहिँ अब यो चाहिँ के को फर्मुलामा गयो x स्क्वायर माइनस a स्क्वायर को फर्मुलामा गयो। त्यो भनेको चाहिँ 4 टाइम्स अनि x/2 ट्रान्सफर्म भनेको चाहिँ x प्लस माइनस c को स्क्वायर माइनस a स्क्वायर हो यो खासै कोएफिसिएन्ट चाहिँ हामीसँग। सो यो भनेको चाहिँ यसको फर्मुलामा चाहिँ x/2 द्याट इज x प्लस 1/2 डिभाइड बाई 2 टाइम्स अन्डर रुट जस्ताको तस्तै हो x प्लस 1/2 को स्क्वायर माइनस रुट 3/2 को स्क्वायर त्यसपछि माइनस a स्क्वायर बाई 2 माइनस a स्क्वायर बाई 2 माइनस a स्क्वायर बाई 2 भनेको माइनस रुट 3/2 को स्क्वायर डिभाइडेड बाई 2a यसमा यो छ। त्यसपछि ln x प्लस त्यसपछि ln x प्लस 1/2 ln x प्लस अन्डर रुट x स्क्वायर माइनस a स्क्वायर यही लेख्नु पर्यो फेरि यसमा x प्लस 1/2 को स्क्वायर माइनस रुट 3/2 को स्क्वायर प्लस c। सो c यो चाहिँ यसको एन्सर हुन्छ। त्यसपछि हामी सिम्प्लिफाई गर्न सक्छौँ।